अहिले सुरेन्द्र केसलाई प्रधानमन्त्री नबनाइदियो भरे प्रधानमन्त्री हुँला म अनि प्रचण्ड बाबुरामको जस्तो भूमिका मेरो भइदियो भने त्यसपछि मान्छेले कसको नाम लिन्छन् हामी सिक्दैछौँ अब अहिले समाजवाद नाङ्गिएन ना। समाजवादतिरको यात्रा समाजवाद उन्मुख संविधान भनेका छन् मान्छे मर्न आँट्यो भने मात्रै अस्पताल आउनु अरे रवि लामिन छानेलाई कुर्तै लगेर चितवनमा कोच्नु र ज्ञानेन्द्र साईको कठालो समातेर चाहिँ घुच्याउँदै लगेर झम्पलले घोच्नु र ओ गोकुल बाँसको टाला उन्मुक्ति दिनु एउटै हो त अब कहिले बुझाउने भने नि यिनीहरूलाई बुझ्छन् त यिनीहरूले कहिले मैले त हारिसकेँ अब त मैले भनेँ होइन ओलीको दलाल भनिदिन्छन् फेरि जुठेहरू तल यो दलाली हो त केपी ओलीको मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि गर साउथ एसिया हल्लिन सक्दा पढेर प्रधानमन्त्री हुने भने त स्थायी प्रधानमन्त्री म हुँ भनेको यो थियो तर अब यहाँका लालभुजकहरूले त्यो पनि बुझिदिएनन् कलाकार गरेर मैले अमृत भइदिउँ अब त प्रचण्डको भन्ने नेताको त नेपालमा साँच्चै भनौँ भने कुनै एउटा हैसियत देखिँदैन उनी एउटा राजदूत पनि नियुक्त गर्न सक्दैनन् आफू प्रचण्डले बाटो भिराए अढाई वर्षको कुरा छोड्नु नै सबभन्दा लोप लन्डर हो किनभने यो कोभिड सुरु भएको डे वानमै मैले के भनेको थिएँ भने मेरो जति पेन्सन छ त्यसको आदि म राष्ट्रको नाममा छुट्याउन तत्पर छु मैले डे वानमै भनेको जस्तो अब अस्ति राजे समालकै कुरा आयो नि त राजेश हमाल महानायक भन्दा तल केही पनि होइन भनेर तिन महिना डिबेट गरे नि त होइन यिनीहरूले फेरि एउटा कार्यक्रम चलाउने बित्तिकै योभन्दा गएको मान्छे यो त अतिवादी चिन्तन भयो नि कुनै बिपीले भने जस्तो ठुलो मान्छे होइन असल मान्छे हुनु पऱ्यो तर अहिले अहिले भाइलाई त्यहाँ खोतोले भने दुईवटा गोजीमा दुइटै गोजीमा मोबाइलहरू होला डेढ डेढ लाख रुपियाँमा त्यसरी भाइ समृद्ध हो त रूपमा त हामीलाई चाहिँ लोकतन्त्र भयो तर सारमा त राजतन्त्र नै छ नि त म यहीँ हेर बिचरा एउटा भारी बोक्नेको छोरो यदि त्यति सुविधा किर्तिपुरमा हुँदैन थियो भने आज म यहाँ आइपुगेको थिएँ यिनीहरूले यो कोभिडको यस्तो आतङ्क फैलाइदिएका छन् मानु कोभिड लाग्नु भनेको चाहिँ अपराध गर्नु हो भनेर कसैलाई कोभिड भइरहेछ भने त्यसलाई लगेर सडकमा फालिदिनु भने जस्तो उसले दसैँलाई मानिदियो भने मात्रै म मा पनि लोसारलाई मानिदिन्छु उसले लोसारलाई मानिदियो भने मात्रै उसले पनि माघी मानिदिन्छ उनले माघीलाई मानिदियो भनेदेखि उसले छैठलाई मानिदिन्छ त्यसरी मानिदिन्छ नि त कम्युनिस्टसँग सम्बन्धित मान्छे नै होइनन् यिनीहरू जुन कम्युनिस्ट पार्टी नै होइन र यो कम्युनिस्ट आन्दोलन देखियो नि त यहाँ प्रधानमन्त्रीकै केपी केपिओलीको केही नभए अहिलेसम्ममा तिस करोडको लगानी होला उपचारमा मात्रै राष्ट्रपतिका राम्रा नराम्रा कुरा गर्नु गणतन्त्र विरोधीहरूको हरकत हो भनेर त प्रधानमन्त्रीले कचोटि भनेको छ कचोटि भनेको छ अहिले पनि उनले भनेको छैन अढाई वर्ष किन छोडेको भनेर यो पार्टीमा प्रचण्ड पनि छन् भन्ने देखिएको छैन त्यस कारण यिनीहरू कम्युनिस्टै होइनन् भनेर मैले यहाँबाट भनेको क्या यिनीहरू त मुलुकलाई दोहन गर्ने नातावाद कृपयावाद लोग्ने भयो भने लोग्ने हार्यो भने स्वाहीनलाई सभामुख बनाइदिने अनि लोग्ने मऱ्यो भने स्वाहीनलाई राष्ट्रपति बनाइदिने छोरो मऱ्यो भने यस्तो पनि कुनै कम्युनिस्ट यस्तो कुनै लोकतन्त्र यस्तो कुनै इतिहास हुन्छ भने नि जान्ने मान्छेले चाहिँ के भन्थ्यो भने ग्रान्ड डिजाइन अन्तर्गत बाबुरामलाई त्यहाँ पुर्याइँदैछ र अब अहिले त आजभोलि त मान्छे के भन्नु थाल्यो भने अब प्रधानमन्त्री हुँदैछ जो लोकतन्त्र थिएन तर चाहिँ एकाउन्टेबल सरकार थियो त राजाले चाहिँ एकचोटि त्यहाँ के भएको रहेछ भनिदियो भने त सिद्धि त त्यति बेला त थरररर हुनु पर्थ्यो त अहिले जनताले चाहिँ अपेक्षा गरेका छन् ओहो सुरेन्द्र केसी यस्तो बोल्छ रमेश पर्साई यस्तो बोल्छ रवि लामी छाने यस्तो बोल्छन् वा यिनीहरू आयो भने हामीले केही राहत पाउँछौँ कि उनीहरूले त्यो अपेक्षा गरिराखेको हुन्छ हिजो प्रचण्ड बाबुरामबाट पनि त यही अपेक्षा गरेका थिए के होइन ल भन्नु त त्यसै कारण मैले के भन्थेँ भने प्रधानमन्त्रीको राजीनामा माग्ने जो विधि यिनीहरूले अवलम्बन गर्यो त्यो ठिक छैन भनेर समय पनि ठिक छैन र विधि पनि ठिक छैन किनभने विधि कहाँ बिराए अढाई अढाई वर्षको प्रधानमन्त्री त हो नि त छोड्ने नहुने नि प्रचण्डले अब हाम्रो संविधानको कति धारामा के छ धारा अठहत्तरको चारमा के छ तिनमा के छ दुईमा के छ भन्छन् अब अठहत्तरको चारमा पराजित सांसद चाहिँ मन्त्री नहुने त्यही अवधिमा भनेर त्यहाँ लेखिरहेको छ अठहत्तर चारमा यहाँ त लमा पिएचडी गरेका मान्छेहरू वामदेव मन्त्री हुन केहीले रोक्दैन भन्छन् अब जहाँ लमा पिएचडी गरेको लयर यस्तो छ भने अनि यो सडक छाप कस्तो होला त बाबु चुस्की लाउने कोमल लाउने सिद्धि कुरा एक दुईवटा अङ्ग्रेजी शब्द पनि बिसाइदियो भने झन् राम्रो यिनीहरू घिउ बेचु र तरुवार बेच्व हुन् प्रचण्ड प्रधानमन्त्री हुन नपाएको अवस्थामा पार्टी विभाजन हजुर केपी ओलीले प्रधानमन्त्री त छोड्नु परेको अवस्थामा मध्यावधि तेस्रो कुरा हुन्न यहाँ कोदो कोदो एकातिर तोरी तोरी एकातिर प्रचण्डको जुन लाचारी म देख्छु यो लाचारी देख्दाखेरि अन्तर्राष्ट्रिय ताकतको म्यान्डेट पनि केपी केपिओलीलाई छ कि भन्ने लाग्छ मलाई प्रचण्डले काहीँ पनि चाहिँ केपिओलीको तर्फबाट मर्यादा पाइराखेका छैन पार्टी फुटाउने कुरा हो यो त पार्टी हुँदै हुँदैन नि यो पार्टी एकतै होइन नि यो त कहिले घोषणा हुने भन्ने मात्रै कुरा हो हामीले रोकेर केही पनि रोकिँदैन इन्टरनल्ली कुनै परिवर्तन हुँदैन ने नेपालमा इन्टरनल्ली चाहिँ केही पनि हुँदैन यहाँ कुनै कक्षा सिक्सदेखि पिएचडीको अन्तरालमा जम्मा खर्च मैले घरबाट ल्याएको भनेको बाह्र हजारभन्दा माथि छैन जम्मा तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ ल हस् धन्यवाद डाक्टरसाबसँग आज मूलत राजनैतिक र रा समसामयिक विषयमै केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ सबभन्दा पहिला राजनीतिक विषयमै केन्द्रित हुँदाखेरि हिजो मात्रै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष अध्यक्षद्वयको सचिवालयबाट दुई थरी प्रेस नोटहरू आए एउटा पछि अर्कोलाई काउन्टर गर्ने तरिकाले पहिलो केपी ओलीको प्रेस सल्लाहकारले चार बुधे सहमति भयो कर्णालीको कुरा मिल्यो भनेपछि एक प्रकारको साँच्चीकै मिलेछ सा क्यारे भन्ने आएको थियो त्यसको केही समयपछि प्रचण्डको सचिवालयबाट फेरि उनका प्रेस सल्लाहकारले होइन गलत हो यो केही पनि सहमति भएको छैन भनेपछि प्रधानमन्त्रीको तहमा भएका सत्तारूढ दलका अध्यक्ष त्यो लेभलका मान्छेहरूको यसरी एउटाले अर्कोलाई काउन्टर दिँदाखेरि कस्तो सन्देश जान्छ डाक्टर साहब मैले यहाँबाट सुरुवात गरेँ अब यो पार्टी एउटै हो हामीहरू चाहिँ एकाकार भयौँ अथवा हामी बिचको द्वन्द्व जे पत्र पत्रिकाहरूले उछालेका थिए त्यो चाहिँ कल्पित कुरा हो वास्तविक रूपमा हामी चाहिँ एउटै पार्टी हुँ प्रधानमन्त्री प्रधानमन्त्रीको रूपमा हुन् भने कार्यकारी अध्यक्ष चाहिँ प्रचण्ड हुन् पेरिस डाँडामा बैठक गरिसकेपछि उनले आफ्नो हैसियत देखाए है। देख्यौ त प्रचण्डको हैसियत के हो भन्नेहरूका लागि अब यो कस्तो लाग्छ कुनै मेरो लागि त यो स्वाभाविकै छ किनभने त्यो पार्टी दुई पार्टीको एउटा गठबन्धन जस्तो हो त्यो त्यो पार्टी एकता पनि होइन स्वार्थको लागि चाहिँ त्यो भेटघाट भएको एउटा चौतारी जस्तो हो चौतारीमा भेला भएका मानिसहरूले आफआफ्नो सुरमा राग आलापे भने कसैले पाथिबारातिर हेरेँ कसैले थुम्बातिर हेरेँ भने त्यो मैले देख्दा अचम्मको कुरा होइन किनभने त्यो चौतारी हो चौतारीमा अनेक किसिमका मानिसहरू आएर बसेका हुन्छन् त्यहाँ कमसेकम छवटा गुट उपगुटहरू त्यहाँभित्र जिउँदैछन् अब अहिले त्यति मात्रै होइन यो स्वास्थ्य उपचार विषयलाई लिएर चाहिँ माधव कुमार नेपालको असन्तुष्टिसहितको चाहिँ वक्तव्य आएको छ पार्टी प्रवक्ताले सरकारी लाइनको विपरीत गएर कोभिडको स्वास्थ्य उपचार सरकारकै तर्फबाट हुनुपर्छ अब के छ र यो मैले लेख्दा चाहिँ यो कुनै विषय होइन स्वाभाविक हो त्यो अब जसले यसलाई चाहिँ धुप हालेर बसेका थिए मलाई लाग्छ तिनीहरूको लागि चाहिँ यो एउटा विषय हो तर मान्छेहरूलाई के थियो भने अध्यक्ष दोएबिच घन्टौँ छलफल हुन्थे हिजो पनि भएछ छलफल यो छलफल भइसकेपछि यो तरिकाले आफ्नो प्रेस सल्लाहकारले एउटा अर्को प्रधानमन्त्रीको प्रेस सल्लाहकारले एउटा प्रचण्डकोले एउटा यो हदसम्म कम्युनिस्ट पार्टीको कुरा बाहिर आउँदाखेरि कम्युनिस्ट पार्टीको कुरा त डाक्टर साहबले पटक पटक यिनीहरूको परिभाषा दिनुभएको छ कम्युनिस्ट पार्टीकै कुरा त्यो पनि अध्यक्ष दोहेको प्रधानमन्त्रीको छताछुल्ल एउटाले हो एउटाले होइन भन्दाखेरि त यिनीहरूको विश्वास गर्नुपर्ने नुर अब बाँकी रहेर राख्छ होइन छैन भने नि मैले त सुरुदेखि अहिलेको त बाई प्रडक्ट मात्रै हो नि मूलभूत कुरा त हिजोको यात्रा को जुन यात्रा प्रारम्भको प्रथम बिन्दु हो मूलभूत कुरा त त्यो त्यसका बाई प्रडक्टहरू यिनीहरू हुन् नि त मैले यही हुन्छ भनेर हिजैदेखि भनेको जस्तो राम कार्कीले नै पनि बढीमा यो एकता एक, एक महिना जान्छ भनिरहेको छ अहिले भर्खर यो मैले सात दिन अगाडि देखेको यो अब राम कार्की पनि पोलिटिक ब्युरोका होलान् सदस्य होइन जिम्मेवार नेता नै ने मानिन्छन् उनी त्यहाँभित्रका अब पार्टी प्रवक्ताको कुरा कहिले पनि मिलिरहेको छैन यही गोविन्द केसीको प्रकरणमा उनीहरूका बेग्ला बेग्लै मतहरू छन् गोविन्द केसी प्रकरणमा पार्टी प्रवक्ता राजीनामै दिएको तपाईँ देखिरहनु भएको छ अब वामदेवको लीला तपाईँले देखि नै रहनु भएको छ झलनाथको लीला तपाईँ देखि नै रहनु भएको छ अब त्यस यताका जो प्रकरणहरू भए मन्त्रीमण्डल विस्तार पछि झलनाथको प्रतिक्रिया पार्टी विभाजन पनि हुनसक्छ भन्ने खालको छ त्यो त्यसलाई लिएर प्रचण्ड र केपीको बिचमा दुई चार दिन चाहिँ बोलचालै आदान प्रदानै नभएको बैठकमा यो कर्णाली प्रदेशबारेमा आयोजित बैठकमा प्रचण्ड जाँदै नगएको भन्ने पनि छ पहिला अध्यादेशको बारेमा पनि तपाईँ बसे के के भन्नुभयो अध्यादेशको सन्दर्भमा उनीहरू बसेका थिए अघिल्लो दिन बसेका थिए दुई घन्टा बसेका थिए बाल त्यसपछि राष्ट्रपति कहाँ गएको थिए अनुसार उनीहरूले चाहिँ अध्यादेश ल्याएका थिए त्यसपछि के भयो सचिवालयको बैठक त समय सबै देखिरहनु भएको छ यो सबले के देखाउँछ भने उनीहरू एउटा पार्टी पद्धतिमा छैनन् उनीहरूभित्र विश्वासको ठुलो सङ्कट छ जस्तो कर्णालीको दरार पनि त्यहीसँग जोडिएको छ अब, अब चौबिस घन्टामा चाहिँ उनीहरूले विचार बदलेका छन् जुन माधव नेपाल समूहका भनेकाहरूको चाहिँ उत्प्रेरणामा त्यो अविश्वासको प्रस्ताव आइराखेको छ तिनीहरूले नै त्योबाट फिर्ता भइरहेको त्यस्तो पनि सुनिएको छ त यो बिचबाट चाहिँ यो विषय आइराखेको छ अब यो विषयलाई त्यत्रो बनाइयो भने मलाई लाग्छ त्यो काहीँ पनि नपुग्ने विषय हुन्छ उनीहरूभित्र अहिले पनि चाहिँ जुन एउटा सैद्धान्तिक एकता हो पार्टीय जुन पार्टी पद्धतिको जुन चारित्रिक पक्ष हो होइन जस्तो हाम्रो कृष्ण पोखरेलको अब राम्रा रान्ति शास्त्री पनि हुन् उनले उनी प्रोफेसर हुन् उन युनिभर्सिटीमा उनको ट्विट आइरहेछ हिजो त्यही पार्टीका पनि हुन् उन फेरि उनले त्यहाँ के भनिरहेछ भने निर्वाचन एउटा वैधता हो निर्वाचनबाट पार्टीले वैधता हासिल गरेको कुरा सत्य हो तर कामद्वारा पनि वैधता हासिल गर्नुपर्छ त्यो भएन भनिरहेछ अनि त्यही पार्टीको कार्यकर्ता हो नि त उनी पनि प्रोफेसर मात्रै होइन पार्टी प्रोफेसर हो नि त उहाँ फेरि पार्टी प्रोफेसरले पनि त्यसो भन्न थालिसकेपछि अब हामीलाई त भएको कुरा भन्दिनँ केही पनि अप्ठ्यारो छैन त्यस यो पार्टी भनेको पहिलो कुरा त यो नेपालको कम्युनिस्टै होइन यो यिनीहरूले कम्युनिस्ट ट्रेडमार्क मात्रै लिएका हुन् यिनीहरू कम्युनिस्टै होइनन् पहिलो कुरा दोस्रो कुरा जुन किसिमको कार्यशैली यिनीहरूको आइराखेको छ मैले देख्दाखेरि त त्यो अनौठो छैन किनभने गैर कम्युनिस्ट कांग्रेसमै जस्तो हेरौँ न हामी नेता त्रय भन्ने बिपीकै पालादेखि थियो त्योभन्दा अगाडि पनि मातृकाको अलग चलिरहेको थियो सुवर्णको अलग चलिराखेको थियो महेन्द्र विक्रम शाहको अलग चलिराखेको थियो ती चाहिँ स्वार्थी समूहहरूको पदको लागि दाहिने देब्रे गरेर काङ्ग्रेस पार्टीको नाममा एक ठाउँमा थिए अब तपाईँ राप्रपामा आउनुहोस् अहिले पनि नेतात्रयको कुरा तपाईँ सुनिरहनु भएको छ टुटे फुटे संसार गरे नि त होइन गीता गीता छोएर फेरि मिले के के गरे के गरे नि फेरि अब नेतात्रयबाट हुनेहरू अहिले फेरि त्यो चुनाव चिन्ह ल्याएर फेरि पाँच महिना लडेँ अहिले फेरि त्यो एक प्रकारको के के गरेर चाहिँ उनीहरूले प्याकेज निकालेर मिलेको नाटक गरिराखेका छन् तपाईँ देखिरहनु भएको छ अब हुँदा हुँदा वैकल्पिक शक्तिको रूपमा आउने भनेको रविन्द्र मिश्रहरूको पार्टीको पनि तपाईँ देखिरहनु भएको छ मधेसवादीले चान्चुन छ सात महिना आठ महिना लगाएर बल्ल जुन सङ्घीय परिषदको अध्यक्ष चाहिँ डाक्टर बाबुराम भट्टराईलाई बनाए भन्ने सुनिएको छ कति प्रसव वेदना भयो त्यहाँ एउटा भुइँसी ब्याउन बरु यति सजिलो साह्रो हुँदैन होला त्यति साह्रो भयो त्यहाँ तर यो कृत्रिम छ किनभने त्यो आफै मधेसिय दल हो त्यो त्यहाँ मधेसिएभन्दा अरू कार्यकर्ता नै छैनन् अनि त्यसको माथि टाउकामा चाहिँ पाहाडे एउटा बाहुन त्यसको अध्यक्ष अध्यक्षभन्दा पुरै अप्राकृतिक कुरा भएन त्यो हुनै सक्दैन केही दिनमै त्यो चाहिँ छताछुलो भएर आइहाल्छ या त त्यो चाहिँ चा। विभाजित हुन्छ होइन भने बाबुरामलाई त्यहाँबाट उनीहरूले निकालिदिन्छन् त नेपाली राजनीतिक दलहरूको त यो त सनातन हो यो यिनीहरूले यस्तै अभ्यास यिनीहरूले गरिआएका छन् त त्यसमध्ये एउटा यहाँ देखिएको छ कति पनि नयाँ कुरा यहाँ केही पनि छैन अब यिनीहरू दुई हजार चौहत्तरको यही दसैँको से सेरोफेरोमा यही यही विषयमा नै उनीहरूको कार्यगत एकता भएर उनीहरू मिल्याएको थिए डाक्टर डाक्टरसाहबसँग मैले अस्तिको भेटमा अस्तिको बसाइमा पनि यो कुरा अलिकति कोट्याएको थिएँ अब केसम्म भन्न थालियो भने केपी ओलीले विकल्प चेन्ज गर्नलाई परिवर्तन गर्नलाई प्रचण्डलाई छोडेर फेरि माधव नेपाललाई नै ने, केपी ओली नजिक ल्याउँदैछन् यसको उदाहरण मङ्गलबार साउन यता दुईवटा माधव नेपाल र ओलीको भेटै भएको थिएन मङ्गलबार उनीहरूको भेट भएर त्यो दिशातर्फ गयो भन्ने तरिकाले पनि बहस सुरु हुन थालेछ डाक्टरसाहबले था। कसरी लिनुभएको छ यो विषयलाई होइन यो त स्वार्थी समूह उपसमूहहरूको एउटा पदीय को होलो मचाउने चौतारी भएको हुनाले अब यी यात्रीहरूले आफ्नो स्वार्थ अनुकूल प्रतिकूलताको आधारमा जस्तो यति बबन्डर गरेर चाहिँ वामदेव राष्ट्रिय सभामा जाने भन्ने कुरा भयो त्यसपछि के भयो तपाईँ देखिरहनु भएको छ युवराज प्रकरण के भयो अनि मुख्य सचिवको प्रकरण के भयो कसरी चाहिँ परराष्ट्र सचिवलाई मुख्य सचिवमा ल्याए त्यो सबै नङ्गानाच तपाईँदेखि नै रहनु भएको छ नि त अब त्यस अन्तर्गत अब वामदेवलाई जब त्यही गर्नु थियो भने किन त्यो गर्नु पर्थ्यो त्यसले उनको कद त कहीँ पनि उठाएन नि त राष्ट्रिय राजनीतिलाई गिजोल्यो पार्टीको साखलाई बिगार्यो सरकारको विश्वसनीयता चाहिँ शिथिल भयो अब जहाँ अहिले मुलुकले समस्या झेलिराखेको छ कोरोनाको कुरा छ बाढी पहिरोको कुरा छ अभावका कुरा छन् बेरोजगारीका कुरा छन् स्वास्थ्य उपचारको कुरा छ त्यहाँ हुने केन्द्रित हुनुपर्ने त अब उनीहरूको पुरै केन्द्रबिन्दु चाहिँ यहाँ रहेको कुरा तपाईँ देखिरहनु भएको छ अब त्यसको सादृश्यतामा उन यो माधव नेपालवाला प्रकरण बाहिर आइराखेको छ अब मैले भित्रबाट हेर्दाखेरि म के देख्छु भने इलेभेन्थ आवरमा गएर आखिर त्यहाँ हुने त्यही हो कोदो कोदो एकातिर तोरी तोरी एकातिर त्यहाँ हुने नै त्यही हो तर अब किन यिनीहरूले यो ग्याङ्सटारिजम गरिराखेका छन् यो वा प्रचण्डलाई अन्तमा लगेर प्रचण्डलाई हिलामा गाड्ने साजिस मात्रै हो कि न यो केपिओलीलाई ठिक लाउने एउटा धम्की ध्वासको एउटा अस्त्र मात्रै हो कि वा विदेशीहरूको यसभित्र किनभने एकपल्ट त विदेशीहरूकै इसारामा होटेल होटलमा बैठक भइराखेको छ भन्दै थिए केपी ओलीले त्यो हो कि त्यो बुझ्न सकिँदैन ती सब कुराहरू चाहिँ समयले मात्रै बाहिर ल्याउँछ मुख्य कुरा चाहिँ के भने यो जुन पार्टी एकताको नाममा यिनीहरूले जे गरे यो सैद्धान्तिक एकता नभइकन पार्टी एकता नभइकन यो स्वार्थ समूहहरूको ठुलो पार्टी हुने किनभने प्रधानमन्त्रीको स्वास्थ्य एकदमै प्रतिकूल थियो प्रधानमन्त्रीले छुट्टी लिइहाल्छन् त्यसपछि त्यहाँ को हो र भन्ने दुराशयबाट प्रचण्ड यो यात्रामा आएका थिए र उनी त यहाँसम्म भन्न पुगेका थिए पार्टी एकताको क्रममा जो अढाई अढाई वर्ष प्रधानमन्त्रीत्वको सहमति थियो बुँदा नम्बर चारमा त्यसलाई पनि तिलाञ्जली दिँदै किनभने किडनीको लागि जब केपिओली चाहिँ टिचिङ हस्पिटलमा छिरेका थिए फर्केर आउलान् भन्ने त मलाई पनि लागेको थिएन अब बिरलै होला दोस्रोचोटि ट्रान्सप्लान्ट गरेर यस किसिमले तङ्ग्रेर किडनीको बिरामी सक्रिय भएको मलाई चाहिँ यो बिरलै घटनामध्ये एउटा घटना हो यो मैले पनि त्यही हिसाबले सोचिराखेको थिएँ प्रचण्डहरूले त त्यो हिसाबले सोचेको नै थियो पक्का कुरा नै हो यो तर अब केपी ओलीले चाहिँ पुनर्जीवन प्राप्त गरिसकेपछि उनी अझ चाहिँ चट्टानी भएर पाँच वर्षकै प्रधानमन्त्रीत्वको कुरा गरेर अगाडि आउन थाले त्यति मात्रै होइन स्वेच्छाचारी तरिकाले उनी अगाडि जान थाले अझ अगाडि बढेर उनी यिनीहरूलाई त चाहिँ के भने फिस्टो पनि नठानिकन अगाडि बढ्दै गरेको एउटा यस्तो यस्तो देखिन्छ अब यस्तो बेलामा अब प्रचण्डलाई मात्रै ठिक लाउने कुरा किनभने यो प्रचण्डलाई ठिक लाउने कुरामा कुनै न कुनै रूपमा शेरबहादुर पनि छन् कि भन्ने मलाई लाग्छ र प्रचण्डको जुन लाचारी म देख्छु यो लाचारी देख्दाखेरि अन्तर्राष्ट्रिय ताकतको म्यान्डेट पनि केपिओलीलाई छ कि भन्ने लाग्छ मलाई सबैतिरबाट प्रचण्डलाई साइजमा ल्याइदिने किनभने अब त प्रचण्डको भन्ने नेताको त नेपालमा साँच्चै भनौँ बन भने कुनै एउटा हैसियत देखिँदैन उनी एउटा राजदूत पनि नियुक्त गर्न सक्दैनन् आफूले नियुक्त गरेको राजूतलाई बिहाब्रु पाँचै महिनामा फिर्ता बोलाएर लिएर आउँछन् यो नगरौँ पनि भन्न सक्दैनन् केही पनि बोल्नै सक्दैनन् नि त त यो जो उनको लाचारी छ यो लाचारीको सादृश्यतामा किनभने हामीले देखिराखेका छौँ यिनीहरूको जुन विवाद थियो पछिल्लो पटक त्यो विवादको सन्दर्भमा चिनियाँ राजदूत चाहिँ यिनीहरूकै घर घरमा गएर पहिला जो भारतीय राजदूत घर घरमा गएर विषय मिलाइदिने कुरा गर्थे अब चिनियाँ राजदूत पनि घर घरमै गएर यिनीहरूलाई चाहिँ खबरदारी गरेको भन्ने कुरा छ्याङ्गी देखिएको छ त यो सन्दर्भमा चाहिँ माधव नेपाल जहीँ पनि उभिन सक्ने र जे पनि हुनसक्ने त्योभन्दा पर विषयवस्तु छैन तर अब कसरी खिचडी पाकिरहेको छ त्यो चाहिँ त्यो भाँडोमा पुनि हुन हालिकन भन्न सकिँदैन त्यो अलि अपरिपक्व हुन्छ जस्तो यही विषयमा जब पार्टी एक एकता एक भयो प्रचण्ड र केपी ओलीको लप पर्या जस्तै छ भन्ने तरिकाले दुईवटा जेटको दुईवटा पाइलट भन्ने तरिकाले केपी ओली बोले त्यति बेला माधव नेपालको ओलीले कुनै पनि उपादायता नदेखा जस्तो कर्णसम्मै पुऱ्याए बालुवाटामा महत्त्वपूर्ण विषयमा छलफल हुँदा सधैँभरि प्रचण्डलाई नै काखी च्यापे माधव नेपाललाई महत्त्व नै दिएनन् तर आज आएर प्रचण्डबाट आजित भएर माधव नेपालतिर ओलीको त्यो ध्यान त्यतातिर आकर्षण भएको अथवा प्रचण्डको उपाध्यायता सिद्धो अब प्रचण्डको कुनै पनि काम छैन प्रचण्डले जे गर्नु थियो त्यो पुरा गरिसक्यो अब काहीँ काम लाग्दैनन् प्रचण्ड अब माधव नेपालै ठिक हो तपाईँले भने जस्तो कोदो नै एकैतिर हुन खोज्या हो कि भनेर छनक त्यस्तो देखिन्छ त्यो हुनसक्छ अब त्यो किटेर भन्न सकिँदैन किनभने वामदेवको जुन बिजको यही यही चार महिनाभित्रको वामदेवको कार्यशैलीलाई हेरौँ अब अहिले वामदेव जहाँ आइराखेका छन् त्यो त एउटा लेमेनले ले ले पनि कल्पना गर्न सक्ने कुरा होइन नि किनभने यसरी हुर्मत लिइयो वामदेवको त्यत्रो हुर्मत लिइरहँदाखेरि तयार भएर होइन एउटा चाहिँ चटारिएको पशु जस्तो एकदम तमसरम भएर खडा हुनु त्यो तपाईँ हामीले देख्दाखेरि त्यो सहज छैन किनभने कति हुर्मत लियो त बामदेवको के को लागि भन्दा पहिला अब प्रधानमन्त्री नभइकन अपरासमा जान्न भन्ने अडान लिए भन्ने भयो लौ त भनियो त्यसलाई स्थगन गरियो गरिएको कुरा बाहिर आयो युवराज खतिवडाले छ महिना चाहिँ बिना सांसद अर्थमन्त्री चलाए त्यसपछि यिनी आफै लत्रेर म त्यसमा जान्छु भने भन्ने कुरा आयो केपिओली मानेनन् भन्ने कुरा आयो फेरि सचिवालयको बैठक बस्यो सचिवालयले सर्वसम्मतबाट वामदेवको नाम पारित गरेको कुरा हामीले सुन्यौँ बाध्य भएर केपिओलीले उनको नाम चाहिँ सिफारिस गरे त्यसपछि यो विषय चाहिँ अदालती चरणमा आइपुग्यो अनि यो अहिले पनि अदालती चरणमा विचाराधीन रहिरहेको एकातिर पक्ष छ भने अर्कातिर उनले चाहिँ लत्रेर म मन्त्री हुन्छु भन्ने विषय बाहिर ल्याएका छन् अब हिजो प्रधानमन्त्री हुन्छु भन्दै म अपराउसी जान्न भनेका व्यक्ति अब मन्त्री हुनको लागि लत्री राखेका छन् उनी यो त साधारण एकजना फुटपाथमा हिँड्ने मान्छेले पनि नसहने अपमान हो नि त अब हामी कसरी यो कल्पना गरौँ कि यी नै बामदेव हुन् र यति बढी अपमान लान्छना वामदेवले खपिराखेका छन् एउटा साधारण चेतना भएको मान्छेले सोच्न सक्ने कुरा हो त यो यो त घरमा पालेको पशुले पनि यति प्रताडना तपाईँ दिनुहुन्छ भने उसको स्वाभिमानको विपरीत हुन्छ यो उसले सहँदैन कुनै हालको सहँदैन बरु भोकै बस्छ तर त्यो मालिकले यति दुर्व्यवहार गरेर दिएको खाना त्यो कुकुरले पनि खाँदैन त यो सब आ, आ, यो वामदेवले कसरी खपिराखेका छन् कल्पना गर्न सकिँदैन अब यता आउँदा यस्तै किसिमको अपमान माधव नेपाललाई पनि गरेको छ विगत समयमा केपिओलीले यिनी स्वास्थ्य उपचारको लागि सिंहदर सिङ शिंग, सिङ्गापुर शिंग, जाने क्रममा शुभ एउटा स्वास्थ्य कामना स्वास्थ्य लाभको कामनाका लागि बालोटा आउँदाखेरि मलाई तपाईँको स्वास्थ्य कामना नै चाहिँदैन सम्म पनि भनेका छ एकदमै तल्लो जुन गाउँघरको झगडा हुन्छ नि सबैभन्दा असंस्कृत मान्छेले चाहिँ सभ्य असभ्य मानिसहरूले चाहिँ झगडा गर्दाखेरि प्रयोग गर्ने दुर्भाष्य हो नि यो ठिक छ धन्यवाद छ यदि त जसले पनि भन्छ नि यो त नचिनेको मान्छेले पनि जतिसुकै कुण्ठा भयो जति जेसुकै भए पनि त्यो गर्नै सकिँदैन नि त्यो गरिराखेका छन् त्यो सही राखेका छन् त्यो पचाइराखेका छन् अब प्रचण्ड भए ठाउँमा हो अब प्रचण्डले काहीँ पनि चाहिँ केपिओलीको तर्फबाट मर्यादा पाइराखेका छैनन् कहीँ पनि एउटा प्रकरणमा पनि यहाँ यो पार्टीमा प्रचण्ड पनि छन् भन्ने देखिएको छैन जस्तो अब यही मुख्य सचिवको प्रकरण पनि कुनै न कुनै रूपमा माथिको निर्देशनमा नै भएको भन्ने देखिन्छ फेरि लत्री राखेका छन् जुन अहिले दुईवटा वक्तव्यको तपाईँले कुरा गर्नुभयो त्यो ते त्यसैको धोतक हो त्यहाँ उनीहरूले कुरा गरेका छन् बजारमा दुईवटा वक्तव्य आएको मतलब मैले पनि हेरेँ प्रधानमन्त्रीका प्रेस सल्लाहकारको र प्रचण्डका प्रेस सल्लाहकारको अभिव्यक्ति मैले आफै सुने उनको मैले लिखतमा हेरेँ यिनको मैले चाहिँ बाणीमै सुने सुन्दाखेरि उनीहरू एकदम विपरार्थी छन् त्यहाँ घोजपेज जस्तो छेडपेच जस्तो हामीले जे भन्यौँ त्योभन्दा प्रत्येकको कुरा केही पनि होइन भने जस्तो लिखतमा पनि छ अभिव्यक्तिमा पनि त्यही नै कुरा छ भनेपछि यो सब के को लागि त यो सब नेपाली जनता नेपाली क्रान्ति कम्युनिस्ट विचार कम्युनिस्ट सिद्धान्त के कुरा छ त यहाँ केही कुरा म यहाँ देख्दिनँ त भनेपछि यस्तो चाहिँ थाङ्नु कुरामा म त अझ के भन्छु भने यस्तोमा हामीले विमर्श गर्नु केही केही पनि अर्थ छैन उनीहरूले त्यत्रो क्रान्ति भनेर यहाँ आइराखेका छन् हामी चाहिँ सुशासन र संद्र, समृद्धिको लागि हामीलाई चाहिँ स्थायित्वका लागि पनि हामीलाई चाहिँ ठुलो बहुमत चाहिन्छ चा। त्यो भयो भने हामी चाहिँ भोलि यहाँ तमासै गर्छौँ विकासको मूलै फुट्छ सम्पूर्ण कुरा हुन्छ यही नै कमिटमेन्ट हो नाकाबन्दीमा उनीहरूले जे बोलेका थिए उनीहरूको त प्रतिबद्धता त्यहाँ हुने त्यही कृष्ण पोखरेलले भनेको कुरा त्यही हो अहिले नै यो कोभिडको महामारीमा सरकारले आफ्नो उपचार आफै गर अब आफ्नो उपचार आफै गर बेहोस हुने अन्तिम अवस्थामा आएपछि मात्रै अस्पताल जाउँ भनेर पनि भन्यो यो एउटा अर्को लोकतन्त्रको उपहार होला त्योसँगै हिजो चाहिँ राजाहरूले वीर अस्पतालमा उपचार गरेका कुराहरू पनि हामी पढ्छौँ बिरामी हुँदाखेरि अहिले सिङ्गापुर स्विजरल्यान्ड अमेरिका नभएर उपचार गर्दैनन् नेताहरू भने यो पनि त भिन्नता भएछ नि डाक्टर अब जस्तो अब तपाईँले ठिकै भन्नुभयो जस्तो अहिलेको व्यवस्थाले ल्याएको एउटा ग्यारेन्टी चाहिँ के भने कामको ग्यारेन्टी स्वास्थ्यको ग्यारेन्टी स्वास्थ्यको ग्यार मौलिक अधिकार अधिकारै भनेको छैन मौलिक अधिकारमै हालिदिएको छ संविधानमा तर व्यवहारमा यस्तो भयो रूपमा त हामीले ती अधिकारसहितको संविधान पायौँ सारमा हामीले ती सब कुराहरू केही पनि पाएका छैनौँ भन्ने कुरा त नाङ्गो रूपमा सरकारले पुष्टि गरिदिइहाल्यो अब हिजो जस्तो राजाहरू या त चाहिँ मिलिट्री हस्पिटलमा अपरेसन गराउँथे होइन भने वीर हस्पिटलमा अपरेसन गराउँथे अब त्यो वीर अस्पतालमा अहिले पनि भिआइपी कक्ष एउटा स्विट छ त्यहाँ त्यो सुइटमा गएको एकतिस वर्षमा एकचोटि माधव कुमार नेपाल गएका छन् बाह्र हजार खर्च लागेको छ त्यो खर्च राज्यले नै तिरेको छ त्यो कोठामा जालो लागेको छ धुलो आएको छ तर कोही पनि नेता उपचारको लागि त्यहाँ भर्ना भयो को। को। भिआइपी कक्ष छैन भिआइपी कक्षामा दुनियाँधारका छोराछो छोरीहरूले सुत्केरी चाहिँ करिडोरमा हुनु परिरहेछ कक्ष नपाएर अस्ति तपाईँले सुन्नुभयो हाम्रो एकजना महिला सांसद यही पार्टीकी महिला सांसद र सचेतक शान्ता चौधरी भन्ने कोभिड भइन् तिनले काहीँ पनि चाहिँ रुम पाइनन् स्वास्थ्य मन्त्री आफैले हस्तक्षेप गरेर वीर अस्पतालमा एउटा कोठा चाहिँ उपलब्ध गराए सांसदको अवस्था यो छ भनेपछि म बिरामी भए भने कहाँ जान्छु होला भनेर मैले थर्कमान भइरहेको छु अस्तिको दिन मलाई चाहिँ डाक्टर केदार नरसिंह हाम्रो अर्जुन नरसिंह केसीका भाइ हुन् उनले फोन गराएको थिएँ बिचरा मलाई अनि के छ कसो छ डाक्टर साहब भनेर मैले सोधेँ कोभिड भएछ बिचरा उहाँलाई डाक्टरले डाक्टर अनि कसरी हजुरलाई डाक्टर मान्छे कसरी भयो त भनेर सोधेँ डाक्टर भएरै भयो मलाई त भने किन डाक्टर बिरामीलाई नभन्नु अब हाम्रो डाक्टर सुन्दरमणिको त्यस बिचरा बिरामी हेरिरहेको हुनुहुन्छ उहाँ पनि बिरामीलाई रोकिराखेको छैन उहाँले अब कुनै एउटा बिरामीले लगेर वरदान टाँसेर आइदियो भने त आएको आइभयो भने चाहिँ केदार नर्सिंहले मलाई के भन्नुभएको छ भने डाक्टर साहब केही समस्या पऱ्यो भने मलाई फोन गर्नु होला है भने छ त्यसपछि मलाई के लाग्यो भने ओहो एउटा लुपोल्स त पायो कि क्या भन्ने अलिकति ढाडस मलाई भइरहेछ नत्र भने आम मान्छेले भर्ना हुन पाउने स्थिति पनि छैन र यिनीहरूले यो कोभिडको यस्तो आतंक फैलाइदिएका छन् मानु कोभिड लाग्नु भनेको चाहिँ अपराध गर्नु हो भनेर कोभिड लाग्नु अपराध हो त कोभिड लाग्दैमा पुरै आगो सल्के जस्तो सल्किने कुरा होइन लाग्दा नि त्यो गराइदिए यिनीहरूले त त्यस कारण कोभिड पनि त्यस्तो विषय होइन डिस्टेन्सिङ मेन्टेन गर्यो इक्विपमेन्ट लगायो भनेदेखि त्यसबाट बच्न सकिने कुरा नबचे पनि त बाबा परिवारलाई बाटोमा ल्याएर फाल्न सकिन्छ यिनीहरूले त त्यस्तो मेसेज दिइरहेछन् कसैलाई कोभिड भइरहेछ भने त्यसलाई लगेर सडकमा फालिदिनु भने जस्तो कोभिड क्षेत्र भनिराखेका छन् खबरदार सङ्क्रमित क्षेत्र भन्ने आचान् र चितवनमा बानेश्वरमा डाक्टरहरूको आवासमै गएर चाहिँ आक्रमण गए आक्रमण गर्ने र त्यो नोटिस टागिदिने जस्तो चाहिँ कुकरमा यिनीहरूले गरे त भनेपछि हामीसँग लोकतन्त्र आयो हामीले पढेका पनि छौँ हामीले जनयुद्ध पनि लड्यौँ हामीसँग शिक्षा पनि छ हामीसँग आचरण कस्तो छ त यो लोकतान्त्रिक आचरण हो यो बिरामीलाई हेर्ने यही हो र भैया यही हो लोकतान्त्रिक संविधानले दिने हक यही हो मुल त्यस कारणले हामीले लोकतन्त्र पाएका छौँ हामीले कष्ट गरिकन संविधान पनि बनायौँ तर त्यो अनुसारको आचरण र अभ्यास हामीले गरिरहेका छैनौँ यो कुरा चाहिँ सत्य हिजो लोकतन्त्र थिएन तर चाहिँ एकाउन्टेबल सरकार थियो त राजाले चाहिँ एकचोटि त्यहाँ के भएको रहेछ भनिदियो भने त सिद्धि त त्यति बेला त थर हुनुपर्थ्यो त अहिले ल भनौँ न यही जुन तपाईँले अघि प्रश्न सोध्नु भएको छ मर्न आँटिसकेपछि मात्रै हुन थाल्यो अवस्था आएपछि उपचार गर्दैन भन्ने कुरा नोटिस हामीले नै देख्यौँ हामीले मैले नै पढेको सरकारी अस्पतालले पैसा धरोडी नराखेर उपचारै गरेको छैन हामी मैले नोटिस आफै पढेको अहिले प्रधानमन्त्री नै के भन्छन् होइन नसक्नेलाई त गर्दैनौँ भनेको छैन यिनीहरूले भवन फेरि अर्काकै टाउकामा त यिनीहरूको जो इरेस्पोन्सिबल एउटा जुन शासकीय शैली छन् द्याट इज भेरी डेन्जरस एकाउन्टेबल हुनुपर्छ राज्यले त जवाबदेही लिनु पर्यो आफूले गलत त्यो उनीहरूले त्यो यदि त्यो प्रधानमन्त्रीको निर्देशनको विपरीत त कारवाही गर्नुपर्छ प्रधानमन्त्री यस्तो किनभने कम्युनिस्ट पार्टी भनेको छ उनीहरूले आफूलाई मैले अघि भने यिनीहरू कम्युनिस्टसँग सम्बन्धित मान्छे नै होइनन् यिनीहरू किनभने कम्युनिस्ट पार्टी नै होइनन् यो कम्युनिस्ट आन्दोलन देखियो नि त यहाँ यस्तो हुँदाखेरि जस्तो उनीहरू चाहिँ जस्तो प्रधानमन्त्रीकै केपी ओलीको केही नभए अहिलेसम्ममा तिस करोडको लगानी होला उपचारमा मात्रै त्यो त सामाजिक सञ्जालमा मान्छेले लेख्न थालिसके यति छ झलना खनालको त्यस्तै छ प्रचण्डको श्रीमतीको त्यस्तै छ सबैको त्यस्तै छ नि त सबै उनीहरूको त्यसरी नै गिर्जाको त्यो भिज्वस्ती चाहिँ हाम्रो सुजाता कोइरालालाई चाहिँ पचास लाख गत वर्ष पाँच वर्ष अगाडि मात्रै दिइराखेको छ निर्देशिका नदिने भन्ने गगन थापाको पालामा ल्याउँदा ल्याउँदै पनि गगन थापालाई नै इग्नोर गरेर सुजाताले चाहिँ पचास लाख लिएर यहाँ गइन् त्योभन्दा पहिला गिर्जाको उपचार गराउन लाँदाखेरि त पर डे पन्ध्र सय डलरको ट्याक्सी चाहिँ कार चाहिँ सुजाताको चाहिँ रेसिडेन्समा चाहिँ स्ट्यान्ड बाई हुन्थ्यो त्यो तरिकाले उनीहरूले यो राज्य यो लोकतन्त्र हो यो आवाज उठाउने प्रतिकामी हुन् कम्युनिस्ट विरोधी लोकतन्त्र विरोधी हुन् तर उनीहरूले त्यही अर्थ गरेका छन् उनीहरूलाई उनीहरूको कुकर्म र चाहिँ राम्रा नराम्रा कुरा बाहिर ल्याउनु नै लोकतन्त्रको विरुद्धमा हो भन्ने छ राष्ट्रपतिका राम्रा नराम्रा कुरा गर्नु गणतन्त्र विरोधीहरूको हरकत हो भनेर त प्रधानमन्त्रीले कचोटि भनेको छ कचोटि भनेको छ राज्यका अहिले चाहिँ के भने सम्पूर्ण संरचनाहरू संवैधानिक इकाइहरू समेत पनि निष्प्रभावी भएर गइसके अब अख्तियारले चाहिँ गोकुल बासकोटाको फाइल मुलतवीमा लैजाने मन्त्री बनाउन हतार भइसक्यो केपीओलीलाई उनलाई त्यो प्रमाण यथेष्ट भएन अरे लाइभ छ घाँटे मिश्रले दिएको प्रमाण पुगेन भनेर त निर्णय नै गरिसक्यो अब अब राख्ने अनि यो लोकतन्त्र हो त यो यस्तै हुन्छ लोकतन्त्र अनि यो भन्यो भने लोकतन्त्र विरोधको कुरा हो त यो हाम्रो लडाइँ चाहिँ यहाँ हो तर यो सडकमा हिँड्ने जो कमैयाहरू हुन्छन् जुठेहरू यिनलाईसम्म पनि हामीले चाहिँ कन्भिन्स गर्न सकेनौँ मलाई यसमा चाहिँ दुःख लाग्छ उल्टो खनिन्छन् अब यो कुनै अब एउटा लालभुजकरले त के हिजो लेखिरहेको थियो रवि लामिन छानेले कोनिकलले न्याय पाउँदाखेरि चाहिँ अदालतले न्याय दिएको ठर्ने रे अनि अख्तियारले चाहिँ गोकुल बाँसकोटालाई उन्मुक्ति दिएको कुरा चाहिँ न्याय दिएको नठर्ने रे भनेर चाहिँ व्य्न कसिरा एउटै कुरा हो त त्यो रवि लामिछानेलाई कुर्तै लगेर चितवनमा कोच्नु र ज्ञानेन्द्र साईको कठालो समातेर चाहिँ घुच्च्याउँदै लगेर झम्पलले घोच्नु र ओ गोकुल बाँसकोटालाई उन्मुक्ति दिनु एउटै हो त अब कहिले बुझाउने भने नि यिनीहरूलाई बुझ्छन् त यिनीहरूले कहिले मैले त हारिसकेँ अब त यति बुझ्दा जस्तो लागेन मलाई त्यस कारणले एकदम हात उठाउनु बाँकी गोकुल बाँसकोटा गोकुल बाँसकोटा गरिबको कति नाम लिने केपिओलीको सरकारले जसरी कोभिडसँग हात उठायो यो वाक एउटा अभिव्यक्तिको यस्तो जो साक्षात्कारको एउटा माध्यमबाट पनि हात उठाउनु पर्ला कि जस्तो लाग्छ मौन त बस्नु मौनी बाबा भन्ने थियो अरे क्या उहिले यहाँ यिनीहरूलाई थाहा छैन ने होला नेपालमा मार्क्सवादी लिट्रेचरको वारबेर गर्ने मान्छे एकजना यहाँ यो उसमा थिए बिहारी बाबु भन्ने थिए यहाँ डिल्ली बजारमा यिनी जहाँ बसेर हामी यो अन्तर्वार्ता लिइरहेको छौँ यही क्षेत्रको कुरा हो ती नै पहिला व्यक्ति थिए जसले मार्क्सवादी लिट्रेचरको वारबेर गर्थे राणाकालमा त्यो पनि पछि ती मान्छे यहाँबाट बाहिर गए जनकपुरतिर बसे अनि त्यहाँ बसेर चाहिँ उनी मौनतामा बसे हरेर उनको नाम मौनी बाबा रह्यो अरे रह भन्ने रह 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 म सुन्थेँ कहिले त मलाई पनि ऋषिकेशमा गएर मौन व्रत बसौँ कि जस्तो लाग्न थालिसक्यो कि अहिले यी जुठेहरूले गर्दा आएर कि कुट्न आइहाल्छन् तर हामीले उनीहरूको विरुद्धमा लोकतन्त्रको विरुद्धमा नेताहरूको विरुद्धमा हामीले यो अभियान गरेको होइन हामीले यसलाई अझ परिष्कृत बनाउन हामीले यसलाई अझ बढी चाहिँ संरचनागत दृष्टिकोणले नै यसलाई स्थायित्व दिन प्रो पिपुल प्रो नेसन लोकतन्त्र पनि आम मानिसको पक्षमा जाओस् न यो देशको पक्षमा जाओस् यो देशको राष्ट्रियता बलियो होस् न त योमा हामीले यो मेहनत जे सकेका छौँ गर्न खोजेको यहाँ हो दुर्भाग्य के भने कसैलाई पनि हामीले बुझाउन सकेनौँ यो चाहिँ पीडादायी छ अदरवाइज त्यति असन्तुष्टि केही पनि छैन सकेको गरिएकै छ गरिँदै गइन्छ अब डाक्टर साहब यो यिनीहरूको शासन व्यवस्था यिनीहरूको कार्यशैली यिनीहरूको कुशलतामाथि बारम्बार डाक्टर साहबहरूले झकझक्याउनुहुन्छ जग काम त कति गरेछ त्यो आम दर्शकले देखिरहेछन् अब डाक्टर साहबले यसरी झकझकाइरहँदा एकातिर कोभिडको यस्तो महामारी छ अस्पताल पाइँदैन घरमै मर भने त हो सरकारले लास गन्ने र कोभिडका सङ्क्रमित गन्ने बाहेक सरकारले अब कुनै पनि काम नगर्ने भयो साहबले भने जस्तो हात उठाइसक्यो सरकारले यस्तो बेलामा खुमलटार र बालुवाटारको झगडा उचित छ त डाक्टर साहब अब केपिओले केसम्म भने भन्ने आयो भने माधव नेपाललाई अब खुमलटार धाउन छोड्नुहोस् बालुवाटारतिर आउनुहोस् खुमलटार धाउन छोड्नुभयो भने तपाईँलाई फाइदा हुन्छ अब जनताको बारेमा कुरा गर्ने हो कि खुमलटार धाउने बालुवाटार धाउने त्यो सन्देश दिने हो केपिओले अथवा त्यो निर्देशन दिने हो होइन यो त कस्तो हुन्छ भने एको लज्जा त्याजम सर्वत्र विजय भवेतम भन्ने जानी नजानी म संस्कृतको उखान भन्छु नि त्यही कुरा हो यो व्यवस्थाको चाहिँ एकाउन्टेबिलिटी चाहिँ मेजर पोर्सन हो गुड गभर्नेन्स एकाउन्टेबिलिटी ट्रान्सपरेन्स माइनस लोकतन्त्रको अर्थ हुँदैन जस्तो हिजो जस्तो हामी जुन समाजबाट चाहिँ हुर्केका हौँ त्यो समाजमा आफ्नो लागि भन्दा पनि समाजलाई अगाडि राखेर रा, विधि व्यवहार गर्नुपर्ने हुन्थ्यो ए लोकलजा के हुन्छ छोरीबेटीको बिहा गर्नु पऱ्यो भने पनि लाउनु खानु पऱ्यो भने पनि इत्यादि काज कर्म गर्नु पऱ्यो भने पनि लोक लज्जा हेरेर गर बाब यो हुन्थ्यो नि त हाम्रो हाम्रो त सामाजिक आचार विचार त यही हो नि त किनभने म के मतलब छ चा? मलाई चाहिँ ठुलो बोल्न मन लाग्यो ठुलो बोल्छु खान मन परे खान्छु लाउन मन परे लाउँछु दुईटी श्रीमती ल्याउनु मन पऱ्यो दुईटी श्रीमती ल्याउँछु जे मन लाग्यो त्यो गर्छु भन्दा पाइयो नि त तर होइन समाजले त प्रश्न उठाउँथ्यो नि त हेर यस्तो गरेर हिँड्छ यस्तो बोलेर हिँड्छ यस्तो छ जाँड खाए जाँड खान्छु रक्सी खाए रक्सी खान्छु मेरो कुरा हो नि त तर पाउँछु त म त्यो गर्न हामी जानेर नजानेर समाजप्रति चाहिँ जवाफदेही हुन्थ्यौँ हिजो तर यो जवाबदेहीताको दायित्वबाट चाहिँ मैले आफूलाई पर राखेँ भने त लोक लज्जा नै छोडेँ भने त मैले जे गरेँ नि त हो नि अहिले यिनीहरू यो ठाउँमा आएको म देख्छु अब अहिले एक त कम्युनिस्ट पार्टी गुटबन्दीलाई त्यहाँ छुट हुँदैन हुँदै हुँदैन बहुपद हुँदै हुँदैन बहुविचार हुँदै हुँदैन छरपष्ट हरेक विवाद के त्यो केही हुँदै हुँदैन नि त्यहाँ त हुँदै हुँदै नहुने कुरा त्यो अप्राकृतिक कुरा हो कम्युनिस्ट पार्टीभित्र त्यो अप्राकृतिक कुरा हो त उनीहरू सब गरिरहेछन् छवटा गुट त मैले त्यहाँ गरिरहेको थिएँ अस्ति मिनिमम छवटा गुट त्यहाँभित्र र क्याबिनेट बनाउँदा पनि छ गुटबाट एक एकजना अरू कुनै जस्तो अहिलेको चाहिँ यिनीहरूको झगडा केमा आयो भनेदेखि के त्योभन्दा पहिला मन्त्रीमण्डल विस्तारबाट आयो नि त मन्त्रीमण्डल विस्तारमा चाहिँ के कुरा भयो भने तिनवटा चाहिँ जुन खाली थियो केपिओली एकलौटी गरिदिए भन्ने कुराको गान गान गुरगुरो यो अब उनीहरूको कुरा के हो त्यहाँ भनेदेखि त्यहाँ प्रचण्डको पनि एउटा हुनुपर्ने माधव नेपालको पनि एउटा हुनुपर्ने अब छ गुट छन् तिनवटा मात्रै सिट खाली छन् केही गर्दा पनि मिल्दैन ल केपीलाई दिउँला के अरे माधवलाई एउटा दिउँला प्रचण्डलाई एउटा दिउँला अनि बामदेवलाई विद्या भण्डारीलाई झलनाथलाई बादललाई खोइ त पुग्दै पुग्दैन केही जानु पुग्दैन त तर उनीहरू यहीतिर गइराखेका छन् अब योको क्रममा यसमा गान गान गुरु भइराखेको थियो अनि बल्ल कर्णालीको आयो अब यसलाई लिएर चाहिँ त्यहाँ बैठक भएपछि खुल्लम खुल्ला प्रधानमन्त्रीले के भने हामीले सिकायौँ उनीहरूले गरे यिनीहरू बोल्न सकेनन् समस्या त यहाँ हो नि बुझिदिनु पऱ्यो नि मान्छेले सिकाएको त यिनीहरूले नै हो ल प्रधानमन्त्रीको राजीनामा कसले मागेको भन्नु त प्रचण्डले माग्यो माधव नेपालले माग्यो अनि यही कुरा कर्णालीमा गऱ्यो भने ठुलो विषय भयो त मैले भने होइन केपिओलीको दलाल भनिदिन्छन् फेरि जुठेहरू तल यो दलाली हो त केपिओलीको तर सत्य यही हो नि त त्यसै कारण मैले के भन्थेँ भने प्रधानमन्त्रीको राजीनामा माग्ने जो विधि यिनीहरूले अवलम्बन गर्यो त्यो ठिक छैन भनेर समय पनि ठिक छैन र विधि पनि ठिक छैन किनभने विधि कहाँ बिराए अढाई अढाई वर्षको प्रधानमन्त्री त हो नि त छोड्ने नहुने नि प्रचण्डले जुन दिन अढाई वर्ष पुग्यो ल है कामरेड शर्त अनुसार नहुने हो भने म त आफ्नो बाटो लागेँ भनिदिएको भए अनि सुन्थ्यो नि त जनताले अनि यो अर्घेलाई केपी ओलीले गरेको भन्ने कुरा प्रष्ट हुन्थ्यो अहिले त यहाँ अर्घेलाई गरेको छ केपी ओलीले अर्घेलाई गरेको पुष्टि भयो प्रचण्ड र माधेव नेपाल यो हो नि त समस्या त यो कोही नभनिदिने अनि मैले भनिदियो भने ओलीको दलाल हुने यो दलालीसँग सम्बन्धित छैन फ्याक्टसँग सम्बन्धित छ प्रचण्डले बाटो बिराए अढाई वर्षको कुरा छोड्नु नै सबभन्दा लोप ब्लन्डर हो अहिले पनि उनले भनेको छैन अढाई वर्ष किन छोडेको भनेर अब अहिले जम्मै के भन्दैछन् भने केपी ओलीको राजीनामाको विकल्प छैन किनभने केपी ओली स्खलित भइसके यो असत्य होइन यो एकदमै सत्य हो कुरा हो तर यसरी संसदीय व्यवस्थामा प्रधानमन्त्रीको हेरफेर हुँदैन यो अर्को सत्य हो का सटेन प्रक्रियाहरू हुन्छन् संसदीय दलमा जानु पर्यो जस्तो अस्ति अब केपिओली राजीनामाको प्रकरण प्रखर रूपमा उठ्यो यिनीहरूले कम्प्रोमाइज गरे कम्प्रोमाइज गरे नि हाम्रो आडि कम्प्रोमाइज गरेको कुरा हो नि त त्यही बेला चाहिँ जुन सचिवालयको बैठक टाल्ने स्थायी को बैठक टाल्ने यावत कुरा जो उनले गरिराखेका थिए हुन्न भन्नुपर्छ कि पर्दैन चुप्प लागेन भीमरावल कराउँथे चुप्प लागे अर्को कार्यदल भने के भने त्यसको फल आज आइराखेको कुरा हो त यो सब कुराको बेनिफिट चाहिँ केपिओलीलाई गएको हो अब केपिओलीले प्रचण्डलाई फगाउन नसक्ने अवस्था देखेर माधव नेपाललाई तान्न खोजे अथवा अब साँच्चैकै प्रचण्डलाई साइड लाउने र पूर्व एमालेहरू एक ठाउँमा आएर जे जा गर्छौ गर, गर जहाँ जान्छौ जाउँ तिम्रो अब यहाँ काम छैन भन्ने सन्देश दिन खोजे प्रचण्डलाई होइन अब त्यो पूर्व एमाले भन्ने पनि हुँदैन अब यो पूर्व एमाले पट्टिबाट केपिओलीको निर्णायक प्रतिरोध गर्नेतिर म बामदेव उभिँदै गएको देख्छु किन वामदेवलाई धेरै नै अपमानित गरेँ यिनीहरूले अब उनले चाहिँ अपर हाउसबाट राजिनामा दिने अरे भन्ने पनि म सुन्दैछु सु। त्यस्तो गरे भने त्यो अनौठो पनि हुँदैन र सही अर्थमा वामदेवले लुज गरी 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 रहेको स्थिति थियो अब उनी गेनिङमा म गइराखेको देख्छु र यदि उनले त्यहाँबाट राजिनामा गरेर एउटा पोजिसन बनायो भने त्यो चाहिँ एउटा थ्रेस हुन्छ केपिओलीलाई अरू कुनैबाट केही पनि हुँदैन माधव नेपालले जुन उनले आश्वासन देखायो नि यता आउनुहोस् बालुवाटारतिर आउनुहोस् खुमलटार नजानुस् तपाईँलाई यतैबाट फाइदा छ भनेर माधव नेपालले चाहिँ यता आउलान् अथवा उता जालान् प्रचण्डसँगै रहलान् मान्छे चाहिँ यता आउँछन् ओलीसँगै आउँछन् अन्त यो सबै नाटक ना? हो प्रचण्डलाई सिद्ध्याउने खेल हो भन्छन् एक थरी मान्छे हजुर होइन हजुर अब वामदेवको प्रकरण हेर्दाखेरि हो जस्तो पनि लाग्छ किनभने वामदेवको जुन हेरौँ न यो बिचको हेरौँ न पहिला वामदेवकै कारणले यो भवण्डर भएको थियो पछिबाट सचा सचिवालयको बैठकमा अब तिमी चाहिँ भविष्यको प्रधानमन्त्री भनेपछि कि स्तब्ध भएँ म भने छ त्यसपछि केपिओली उनको घर पुगे पार्टी हामी लेख्दा त्यो नै अचम्म छ त्यसपछि चाहिँ वामदेव चाहिँ लहरभरिए जब अप्पर हाउसको दिनुपर्ने बेला आएपछि केपिओली तयार भएनन् त्यसपछि क्या हो भन्ने चिसो पसेको हुनुपर्छ वामदेवको मनमा तर यो हदमा पुर्याउलान् भन्ने वामदेवलाई लागेको थिएन होला र म मन्त्री हुन्छु होला भन्ने नै थियो होला उनलाई खोदा पाहाड निक्ला चुहा भने जस्तो प्रधानमन्त्री हुने सपना बोकेर हिँडेको वामदेव आखिरी अपर हाउस पनि हो कि होइन मन्त्री त हुँदै होइन भन्ने ठाउँमा पो विषय आइपुग्यो भनेपछि त त बामदेव भने माधव नेपाल पनि यही पथमा होइन त्यस्तो हुँदैन अब कस्तो हुनसक्छ भने आखिरी वामदेवको यो विगत कालदेखि कि नै दुश्चरित्र हो पार्टी महाकाली प्रकरणमा फुटाउने यिनै हुन् त्यसपछि जोडिने यिनै हुन् प्रचण्डको झोला बोक्दै हिँड्ने पनि यिनै हुन् यो कुरा सबैभन्दा गहिरो गरी कसैलाई बिजेको छ भने त्यो माधव नेपाललाई यस्तो बेलामा बाम बेला यो बामदेव चाहिँ फटार्ने हो ठिक लाउने बेला यही हो भनेर अनि केपी केपिओली र माधव नेपालले घाँटी जोड्यो भने त्यो अचम्मको विषय हुँदैन तर के गर्छन् त्यो चाहिँ हेर्नुपर्छ त्यो गऱ्यो भने घाटा प्रचण्डलाई कति हुन्छ त्यो गऱ्यो भने एउटा निर्णायक मोर्चाबन्दी हुन्छ र यही हो भविष्यमा त्यो पार्टीको अध्यक्ष हुने माधव नेपालले हो जताबाट पनि त्यही हो जसो गरे पनि हुन्छ त्यही प्रचण्डले केही पाउने होला प्रचण्डलाई गाह्रो छ अनि प्रचण्ड माधव नेपालको माधव नेपाल अध्यक्ष भएपछि माधव नेपालको नेपाल कार्यकर्ता भएर अड्डिलान् कि फेरि पार्टी फुटाउने कुरा हो <laughs> यो त पार्टी हुँदै हुँदैन नि यो पार्टी एकतै होइन नि यो त कहिले घोषणा हुने भन्ने मात्रै कुरा हो तर प्रचण्डका मान्छेहरू केपि उसले सबै थुतिसके प्रचण्ड निरीह छन् धारा फुस्केको बाघ जस्तो भएका छन् अब त्यो पार्टी फुट्यो भने नि प्रचण्डसँग कोही हुनेवाला छैनन् भनेर एक थरीले आकलन गरिरहेछन् त्यो कतिको सत्य हो राख्छ त्यो एक खालको सत्य हो तर जति माओवादीहरूले प्रचण्डलाई छोड्छन् त्यति नै केपी र माधव नेपाललाई पनि एमालेवालाले छोड्छन् नि त ए यताबाट आउने उताबाट जाने भइरहे यी त आएर पनि गएर पनि नहुनु जहाँ मन्त्री पद ग्यारेन्टी हुन्छ मन्त्री पद ग्यारेन्टी हुने हुने एकातिर हुन्छन् नहुने नहुने अर्कातिर हुन्छन् यही नै कुरा हो भनेपछि यो दसैँ तिहार छठसम्ममा त्यहाँभित्र कुनै एउटा ठुलै उथलपुथल हुने सम्भावना छ कि यो अलि लामैसँग होइन यो ला भन्न केही पनि भन्नु किनभने यो चाहिँ खान्तेपिन्तेसँग जोडिएको सैद्धान्तिक कुरा भए पो ठ्याक्कै यो बटम लाइन भन्न सकिन्थ्यो भन। यो त गृह मन्त्रालय दिए एउटा लाइन जलस्रोत मन्त्रालयले दिए अर्को लाइन हो यो जस्तो वामदेवकै भनौँ न प्रधानमन्त्रीको कुरा भयो होइन त्यसपछि मुस्किलले अपर हाउसमा अनि प्रधानमन्त्रीबाट आएका कुरा उप प्रधानमन्त्रीको कुरा आयो अब त अर्थमन्त्री हुन्छु भन्दै थिए त्यो पनि भएन त्यो पनि नुहाउँदाखेरि चिसै पानले नुहाउँछु भन्नेमा बामदेव नै छन् भने अनि के का केकडी छन् र त्यहाँनिर तर डाक्टर साहब अलिकति फेरि मलाई कहाँनिर जान मन लाग्यो भने जस्तो यो कतिपयले के भन्छन् भने नेकपा एमालेको सङ्गठन राम्रो थियो अलिकति भद्रगोलता थियो गुट उपगुटता थिए तर माओवादी एकदमै भद्रगोल अवस्थामा थियो जहाँ पाँच हजार त उनीहरूको केन्द्रीय सदस्य थिए प्रचण्डलाई त्यो माओवादी मिलाउनै गाह्रो थियो केन्द्रीय समितिको बैठक राख्नै सक्दैन त्यो त्यो एमालेमा ल्याएर विलय गरेपछि हाई सन्चो भयो जुन माओवादीमा हिजो रोग थियो भद्रगोलको अवस्था तत्कालीन एमालेमा भद्रगोल कम थियो सङ्गठन थियो गुट बुगुट त थिएनै तर प्रचण्डले आएर त्यसलाई त्यस्तै बनाइदिए हिजो पूर्व माओवादी जस्तो थियो त्यही हालतमा नेकपालाई पुर्याइदिए अस्तव्यस्त बनाइदिए भन्छन् यो सत्य हो डाक्टर राख्छ त्यो चाहिँ मान्छेलाई लागेको इम्प्रेसन मात्रै हो वास्तविक कुरा चाहिँ के हो भन्दा यिनीहरूले एउटा आफ्नो सैद्धान्तिक आदर्श सैद्धान्तिक प्रतिबद्धता गुमाइसकेपछि एउटा अराजक जत्थाको रूपमा यो छ क्या जसको मूल मुद्दा भनेको चाहिँ कसरी पद पड्काउने भन्ने मात्रै रह्यो जहाँ जसरी पनि पद पड्काउने भन्ने मात्रै विषयवस्तु रहन्छ त्यहाँ योभन्दा अर्को हुने त कुरै छैन नि त यो मैले किन पनि जोडेँ भने नि राखेको छ जस्तो सिपी मैनाली महासचिव हुँदा तत्कालीन नेकपा मालेमा जुन अन्तर्विरोध भयो सिपी अल्पमतमा परे सिपीले राजीनामा दिनुपर्ने अवस्था आइसकेपछि दुई हजार अडचालिस सालको चुनावपछि त मदन भण्डारीले सिपी मैनालीलाई संसद दलको उपनेता बनाए जति बेला उनीहरूको विरोध अन्तर्विरोध नै थियो सिपी मैनालीले एउटा मूल्याङ्कन गरेरै अथवा विरोधीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने चरित्र मदन भण्डारीले देखाए र त्यति बेला जुन नेकपा मालेर नेकपा मार्क्सवादी मिलेर नेकपा एमाले बन्यो तिनीहरूको पछि काहीँ कतै गुट उपगुट पनि देखेन फल्नो गुट फल्नु ग्रुप भनेर त्यो खासै विरोध पनि देखेन राम्ररी अन्तर्भूलित भए जस्तो देखिन्थ्यो तर अहिले विरोधीलाई सकाउने नै कुनै पद प्रतिष्ठा नै नदिने मूल्याङ्कन पनि नहुने र गुट उपगुट जीवितै रहने त्यो एमाले र मालेर मार्क्सवादी मिलेर एमाले बनायो जस्तो यिनीहरू बन्न सक्दैनन् त्यो चरित्र किन प्रदर्शन गर्न सकेनन् एकतामा अनि किन त्यो चरित्र प्रदर्शन गर्न सकेनन् भने त्यो बेला सैद्धान्तिक प्रश्न पार्टीको मूल मुद्दा थियो जस्तो सिपी मैनाली अडचालिस साल एकैचोटि हुँदैन सिपी मैनाली उन्चालिस साल हुन्छ उन्चा। जहाँ सैद्धान्तिक बहसहरू पार्टीभित्र जस्तो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने थियो नि त त्यहाँ त्यति त पार्टी फुट्न त दिएनन् उनीहरू जोगाएरै ल्याए त्यस्तो अन्तर्विरोध त्यही त सैद्धान्तिक झगडा हो नि त त्यो हजुर सैद्धान्तिक झगडा हो अल्पमत बहुमत हो नि अनि सैद्धान्तिक विषय चाहिँ कमिटीमा प्रस्तुत भयो प्रस्तुत प्रस्तु भएपछि प्रस्तु अल्पमत र बहुमतको आधारमा निर्णय गर्ने भन्ने कम्युनिस्ट पार्टीको चाहिँ कस्तो हुन्छ अल्पमत जहिले पनि बहुमतको मातत्व हुन्छ मातहतका कमिटीहरू माथिल्लो कमिटीको नियन्त्रणमा हुन्छन् सबै समस्याहरू अन्तिम रूपमा चाहिँ निर्रूपण गर्न महाधिवेशनमा लगिन्छ यो पद्धति हुन्छ नि त उनीहरूले त्यति बेला चाहिँ एउटा कम्युनिस्ट जुन एउटा जलप हो यो जलपभन्दा धेरै पर उनीहरू थिएनन् अब अहिले आएर चाहिँ उनीहरूले त्यो जलपलाई चाहिँ परित्याग गरिसकेको स्थिति छ जहाँसम्म अडचालिस सालमा मदन भण्डारी इत्यादि भन्ने कुरा छ यिनीहरूको चरित्र एउटै छ मदन भण्डारीले गरेको व्यवहार र प्रचण्डले गरेको व्यवहार एउटै छ त्यो भनेको के मदन भण्डारीले त्यो गर्नु भनेको स्टेटमेन्टसिप देखाउनु होइन त्यो गर्नु भनेको के हो भन्दाखेरि मदन भण्डारी चाहिँ पुष्पलाल लाइनबाट आएका थिए सिपी मैनाली चाहिँ झापा लाइनबाट आएका थिए पछिबाट चाहिँ पुष्पलाल लाइनबाट आएका मदन भण्डारीले चाहिँ पार्टी क्याप्चर गरे तल स्पिड चाहिँ झापाको स्पिड थियो अनि ती कार्यकर्ताहरूलाई समाति राख्नको लागि अनि प्रतिबिम्बात्मक रूपमा भन्नुभयो सिपी मैनानीलाई त्यहाँ स्थान नदिनु अनुचित हुन्थ्यो अब यता आउनुहोस् अब प्रचण्डले के गरे भने जब शान्ति प्रक्रियामा आए शान्ति प्रक्रियामा आउने बित्तिकै सेकेन्ड ग्रेडका नेताहरूलाई मन्त्रीको रूपमा अगाडि बढाए अनि मन्त्रीको रूपमा अगाडि बढाएर तिनीहरूलाई त्यहाँ भ्रष्टाचारको दलदलमा फसाइदिए पार्टी भुत्ते भयो यति सङ्गठन ध्वस्त भयो सङ्गठनको विनष्टीकरण त्यहाँबाट सुरु भएको छ जम्मै मान्छे पद प्रतिष्ठा र पैसामा लागिराखेका छन् यहाँ त अब तपाईँको के हो भने अब जो सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टीलाई व्याख्या विश्लेषण गर्ने जुन प्रणाली हो त्यो प्रणाली जस्तो मैले भनिरहेको छु नि त अहिले अब यिनीहरूको जुन ब्रोडसिट पत्र पत्रिका यिनीहरूका टिभी सिबीबाट यो कुरा गयो भने त लार्ज मान्छेले सुन्ने भयो नि त अनि यो आवाजलाई नै थुनी राख्ने र रा। अनि यस्तै खालका चाहिँ पुड्के मान्छेहरूको अनि एकाङ्गी विचारहरूलाई अनि तल लगेर दिग्भ्रमित गरिदिने र लोकतन्त्र भनेकै यही हो कम्युनिजम भनेकै यही हो भन्ने समाजवादको यात्रा भनेको यही यही हो यही बास। बास। यही हो बास अब अहिले समाजवाद नाङ्गिएन ना। समाजवादतिरको यात्रा समाजवाद उन्मुख संविधान भनेका छन् मान्छे मर्न आँट्यो भने मात्रै अस्पताल आउनु अरे अनि उपचार गर्नु त्यो त समाजवाद उन्मुख भयो त त्यो अब एउटा एथोरिटी मान्छेले यो कुरा भनिदियो भने त यहाँ त तहल्का मचिन्छ नि त मनिषा कोइरालाले एउटा ट्विट गर्दाखेरि साउथ एसिया हल्लिन सक्दा अनि एउटा आधिकारिक मान्छेले यो कुरा आधिकारिक ठाउँबाट भनिदियो भने यिनीहरूको खुट्टी देखिँदैन त यो रस तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ यो हो विषयवस्तु चाहिँ त्यसकारण मदन भण्डारीले त्यो ल्याब ऊ भनौँ न वन। म त मदन मोहन क्रान्तिकारी कुरा गर्थे मनमोहन अधिकारीलाई त पिन नमाको लोटा संशोधनवादी गद्दार भन्थे होइन यिनीहरूलाई यिनीहरू अनि त्यो गद्दारलाई कसरी ने ने पछि नेता बनाए त किनभने उनीहरू गद्दारीको बाटोमा आयो क्लियर छ नि त कुरा त्यो कुरा अहिलेको अभ्यासले खुल्लमखुल्ला देखाइसक्यो ती त गहकिला विचारहरू हुन् गहकिला विचारहरू सुन्न विमर्श गर्न नेपाली इन्टेलिजेन्सिया कहाँ तयार छ र तयारै छैन उसलाई त खालि एउटालाई राम्रो भन्नुपर्छ अर्कालाई नराम्रो भन्नुपर्छ राम्रो भन्नु न यो डाक्टर राम्रो हो भन्यो नराम्रो भनौँ न यो बर्दिगामी भयो सिद्धो यो रातोधुर नपाएको भन्दै कुरो सिद्धो सजिलो तिनै <laughs> प्रयोग गर्नु परेन नि रेडिमेड उत्तर रेडिमेड उत्तर आयो नि त नत्र पनि बौद्धले जनवाद के हो मदन भण्डारीले किन त्यो गरेको विद्या भण्डारी किन त्यति छिन् मदन भण्डारी हिजोसँग के अरे मनमन हिजोसम्म पिन नभएको संशोधनवादी गद्दार अहिले कसरी क्रान्तिकारी भए भन्नेमा डिबेट गर्नु पनि चटचट पसिना आउँदैन किन पसिना निकालिरहने चुस्की लाउने कोमल लाउने सिद्धि कुरा एक दुईवटा अङ्ग्रेजी शब्द पनि बिसाइदियो भने झन् राम्रो किन किन्दुख गर्ने हो त्यो हो क्या विषय चाहिँ अनि अर्को कुरा छ नि डाक्टर साहब अब यो मलाई एकदम क्वेसन सामान्य छ सा प्रश्न तर एकदम सोध्न मन लाग्यो डाक्टर साहबलाई यो केपी ओली र प्रचण्ड बिचको सम्बन्ध चाहिँ के हो वास्तवमा यिनीहरूको बिचको हो जस्तो हुन्छ नि मान्छेको अहिले पनि प्रचण्ड र बाबुराम भट्टराईको सम्बन्ध त साथीको छँदैछ नि अहिले पनि बाबुराम प्रचण्ड भेट्न जान्छन् जान जान, कुराकानी गर्छन् त्यो पार्टी छुट्टै भए पनि तर एउटै पार्टी भए तापनि प्रचण्ड र केपी ओली बिचको वास्तविक सम्बन्ध चाहिँ के हो डाक्टर साहब त्यो चाहिँ यो घिउ चोर र घिउ बेचुवा र तरुवार बेच्वा भन्छन् नि हजुर यिनीहरू घिउ बेच्वा र तरुवार बेच्वा हुन् प्रचण्डलाई के लागेको थियो भनेदेखि केपिओलको स्वार्थ स्वास्थ्य एकदमै प्रतिकूल छ अनि यिनी दुई तिन वर्षका पाहुना हुन् त्यसपछि त्यहाँ म एक्का हुन्छु भन्ने प्रचण्डलाई लागिराखेको थियो प्रचण्डको दुर्भाग्य के भयो भनेदेखि केपिओलले दोस्रो किडनी लिएर आए जम्मा यति हो जति तपाईँ जति झड्का हान्नुहोस् यो यति हो सहकर्मी नेता साथी त्यो केही पनि होइन त्यो देखिरहनु भएको छ नि तपाईँ भनेपछि अब यिनीहरूको बारेमा म अन्तिम प्रश्न सोध्छु डाक्टर साहब अब कहाँ कहाँ जान्छ त्यो नेकपा के चैतमा महाधिवेशन गरेर एउटा अध्यक्ष बनाएर स्मुथली अविछिन्न रूपमा अगाडि बढ्ने एउटा जुझारु नेकपा पार्टी बनेर जान सक्छ यो सम्भव छैन पुनर्मुसीको यो पुनर्मुसीको भव हो यो जे मैले भनिरहेको छु यसको अन्तिम सत्य त्यही नै हो र यो हुने भनेको चाहिँ प्रचण्ड प्रधानमन्त्री हुन नपाएको अवस्थामा पार्टी विभाजन हजुर केपी ओलीले प्रधानमन्त्री त छोड्नु परेको अवस्थामा मध्यावधि तेस्रो कुरा हुन्न यहाँ अविछिन्न रूपमा अगाडि बढ्दैन यो जियोस् त्यो स त्यो सम्भवै छैन के ठिक छ यिनीहरूको बारेमा यति साहब अब अलिकति प्रचण्डकै सहकर्मीहरूका बाबुराम भट्टराई दस वर्ष जनयुद्धका सहकर्मी तराई केन्द्रित पार्टीमा पुगे सङ्घीय जन पर, सङ्घीय परिषदको अध्यक्ष भनेर चाहिँ उनी अध्यक्ष चाहिँ हिजोदेखि भए भन्ने कुरा आइरहेछ यो के तपाईँले त पहिलेदेखि भन्नुभयो नेकपाभित्र दुईवटा अध्यक्ष राप्रपामा तिनवटा अध्यक्ष यो यिनीहरूको यो जनता समाजवादी भन्नेमा पनि दुईवटा अध्यक्ष अलरेडी थिए फेरि अर्को सङ्घीय परिषद अध्यक्ष यो के हो डाक छ अब यो सङ्घीय परिषद अध्यक्ष यो के गर्न खोजायो होइन उनीहरू अब सामान्य त यिनीहरू ठुलो पदभन्दा तल बस्नै सक्दैनन् जस्तो वाम मोर्चा गठन भएको थियो नि त छयालिस सालमा छ्यालिस सत्तालिस सालको आन्दोलनको सन्दर्भमा वाम मोर्चा गठन हुँदाखेरि कार्यकारी अध्यक्ष चाहिँ साहना प्रधान मानार्थ अध्यक्ष चाहिँ तुलसीलामात्या थिए नि त यिनीहरू चाहिँ पद बिना यिनीहरू खुट्टा टेक्न सक्दैनन् एक त यो अब बाबुराम पनि ठुलो पद नपाएरै आखिरी भड्किँदै भड्किँदै त्यहाँ पुगेका हुन् तर बाबुराम चाहिँ अशोक राई भन्दा पनि तल राजेन्द्र महतोभन्दा पनि तल त्यो हाम्रो लागि आश्चर्यको विषय थियो तर उनी के भन्थे भने काम गर्ने कुरा मुख्य हो जुन पदमा बसे पनि जहाँ बसे पनि केही फरक पर्दैन मलाई त पद भन्ने कुरा मेरो लागि गौड हो भन्थे बाबुराम हामी छक्क पर्थ्यौँ किनभने जुन बाबुराम पदको लागि त्यहाँसम्म गर्थे ती बाबुराम मधेसी दलमा गएर एक नम्बर अध्यक्ष भन्ने अझै विवाद छ त्यहाँ फेरि के हो खै होइन त्यो त छँदैछ यो यो बिचको यात्रा यात्राहरू न उनको यो भित्र उनी कहाँ थिए ल भन्नु त वरियतामा त उनी त अशोक रायो भन्दा पनि तल थिए जबकि उनी प्रधानमन्त्री भइसकेका छन् एक दुई मोहन वैद्यभन्दा पनि माथि बसिरहेका छन् उनी जबकि मोहन वैद्यभन्दा माथि पुग्न बाबुरामलाई अर्को बिस वर्ष लाग्ने थियो किनभने बाबुरामको त कुनै पोलिटिकल हुँदै होइन त उनी त चालिस एकचालिस सालतिर मोहन विक्रमको नेकपा मसालको जिल्ला कमिटीको सदस्य हुन् जबकि त्यतिबेर मोहन भइदिए पार्टी महासचिव भइसकेका छन् अनि उनी भन्दा नि माथि कसरी पुग्छन् त बाबुराम म कुनै पार्टीमा पुग्छु जान्छु भोलि अनि म त्यहाँ नम्बर टू नम्बर वान हुन सकौँ ल कहिले तर बाबुराम त पुगिरहेका छन् त अडतिस उन्चालिस सालसम्म उनी पढिराखेका छन् त्यसपछि उनी मसालको राजनीतिमा आएका छन् विद्यार्थी नेता त छन् उनी कुनै राजनीतिक पृष्ठभूमि त उनको केही पनि छैन त्यसपछि मसाल पार्टीबाट विद्रोह गरेका छन् सडचालिस सडचालिस सालतिर सानो एउटा कमिटी गठन त्यो पनि थाहा छ तपाईँलाई कुन को कसको नेतृत्वमा उनले विद्रोह गरेका हुन् थाहा छ तपाईँले थाहा छैन जनमोर्चा नेपाल हुँदाखेरि नो मसालबाट विद्रोह गर्दा दिननाथ त्यो याद भएन डाक्टर हरिबोल गजुरेलको हरिबोल गजुरेलको को, को? को नेतृत्वमा विद्रोह गरेर गएका हुन् बाबुराम हरिबोल अर, तपाईँ चिन्नुहुन्छ नि डाक्टर स्टाटस छैन हरि हरि हरिबोलको भन्दा नि मुनि भनेपछि बाबुराम के होला त त्योबाट उनी गरेर अनि त्यहाँबाट समूह बनाए हरिबोलसम्म मोहन विक्रमसँग टुटेर सडचालिसतिर एउटा समूह बनाए अनि त्यही समूह चाहिँ एकता केन्द्रमा प्रवेश गरेर चाहिँ माओवादी भएका छन् उनी एकाउन्नमा यही हो बाबुराम अनि ती बाबुराम अनि प्रधानमन्त्री हुने पार्टीको अध्यक्ष हुने त्यस्तो के छ र त्यस कारण मैले भने पढेर कोही पनि प्रधानमन्त्री हुँदैन पढेर प्रधानमन्त्री हुने भने त स्थायी प्रधानमन्त्री म हुँ भनेको यो थियो तर अब यहाँका लालभुजकरले त्यो पनि बुझिदिएनन् कलाकारबार -कला मैले अमृत फुवाइदिउँ <laughs> पढेर प्रधानमन्त्री भइँदैन त्यसमा त मैले जति कसले पढाएको छ त नेपालमा त्यो त पढेकै देखि छ त त्यो त छब्बिसवटा जसले किताब लेखेको छ दुई हजारभन्दा बढी जसले आर्टिकल लेखिसक्यो अनि त्यो त्यो त्यसले जति पढेको देखिन्छ त कतै दे। फेरि यो सुपेरिटी होइन नि मैले आफ्नो क्रोनोलोजी बताइदिएको यो हुँदैमा प्रधानमन्त्री हुने भने त यो देशको स्थायी प्रधानमन्त्री त मैले हुनुपर्थ्यो म त यहाँ त मन्त्री पनि हुला जस्तो छैन अनि बाबुराम चाहिँ कसरी त्यहाँ पुगे त त्यस कारण बाबुरामको जो राजनीतिक यात्रा छ त्यो आफै सन्दिग्ध छ उनी टेक्नोक्रेटिकल्ली इन्टलेक्चुअल्ली हिज इज साउन्ड नो प्रब्लम तर एज ए लिडर जहाँ उनी छन् त्यो चाहिँ अन्नेचुरल छ अर्कैले डिजाइन गरेर होइन त्यो त अर्का कसैलाई नभनाउनु त बजारमा त भन्छन् मान्छे अब अब अहिले त्यो कसरी मिलिरहेछ भने यो बिचमा जो चार पाँच महिना चाहिँ जसरी लत्री राखेका थिए मधेसवादी दलभित्र बाबुराम त्यो हामीलाई अनौठो लागिराखेको थियो तर जान्ने मान्छेले चाहिँ के भन्थे भने ग्रान्ड डिजाइन अन्तर्गत बाबुरामलाई त्यहाँ पुर्याइँदैछ र अब अहिले त आजभोलि त मान्छे के भन्न थाले भने अब प्रधानमन्त्री हुँदैछ पर्छ अब म कुनै देख्दिन सम्भावना त बाबुराम त्यो आजभोलि त त्यो त भन्छन् त सोसियल मिडियामा अस्ति बुढी गण्डवीको विषयमा बाबुरामको चर्को बोली केही दिनभित्र चाहिँ बाबुराम एक नम्बरको अध्यक्ष भनेर चाहिँ त्यस्तो भन्छन् अनि प्रधानमन्त्री भयो भने नि अनौठो नमान्ने के केबाट हुन्छ त त्यसरी त कुनै हिसाबले मिल्दैन नि त के हिसाबले हुन्छ त त्यो हिसाब मिल्नु पऱ्यो नि त हिसाबै मिल्दैन नि जस्तो अब हुनु त प्रधानमन्त्री अन्त त खिलराज हुने ठाउँमा बाबुराम नहुने भन्ने त केही छैन तर नि फेरि बाबुरामले जुन डिजाइन ग्रान्ड डिजाइन अन्तर्गत ल्याइयो बाबुरामले जसले जो जसको आरोप लाग्छ नि अहिले म त्यो भन्न त चाहन्न यो कार्यक्रममा मेरो मुखबाट डाक्टर साहबले पनि सायद भन्नु नहोला त्यो जो जे आरोप लाग्छ त्यो भारतको र भनौँ न त्यो रका प्रमुख नै ने यति बेला नेपालमा आएको कुरा हामी सुनिरहेको छ अहिले भर्खरै रका प्रमुख नेपाल आइसके आज विशेष विमान भारतबाट आउँदैछ भनिदिन्थ्यो को आउँछ भनेर खुलाइएको थिएन ती आउनु बाबुराम त्यो बोल्नु सङ्घीय परिषदको अध्यक्ष हुनु यसले के के सङ्केत गर्छ डाक्टर होइन यहाँ त नेपालको सामरिक अवस्थिति नै त्यस्तै छ र भारत र चिन बढी नै ने नेपालको आन्तरिक राजनीतिमा घर्षण गर्छन् भन्ने छ होइन पहिला रहेको कुरा पनि त्यस्तै थियो पहिला त यिनीहरूका दुइटा यहाँ राजदूत भइसकेका श्याम शरण र अर्को एकजना थियो नि के हो त्यो यहाँ राजदूतहरू यहाँ तारन्तार आइरहन्थे राज केवी राजन केबी राजन, के राजन? श्याम शरण महिने पछि यहाँ आउने यिनीहरू चाहिँ द्वारिकामा गएर चाहिँ प्रधानमन्त्री भइसकेका व्यक्तिहरू चाहिँ आशीर्वाद थाप्न आशीर्व यस्तो गर्थे नि त त्यसपछि चाहिँ न्याकेट हुन थालेको अब अहिले चाहिँ हाम्रो र रणावत कि के अरे हाम्रो प्रधान सेनावत मनोज मुकुन्द नरवाणे नरवाणे आइरहेका अनि राति नै चाहिँ यहाँ सैनिक जहाज ल्यान्ड गरेको भन्ने नि सुन्थेँ म म मेरो घर मैले सु घरैबाट पनि मैले सुन्थेँ जहाज एउटा किनभने अहिले त रेयर छ जहाज यहाँ आज विशेष जहाज आउँदैछ भनेर अघि बिहानैदेखि समाचारहरू राति नै ल्यान्डिङ गरेको सैनिक जहाज ल्यान्डिङ गरेहरूको भन् गरेको भन्ने मैले मैले राति जहाज कराएको चाहिँ सुनेको थिएँ तर त्यो चाहिँ त्यो खालको अरे भन्ने पनि मैले सुने अब अहिले जनरलको चाहिँ यहाँ भिजिट भइरहेको नरवा नरवाणेको भिजिट भइरहेको सन्दर्भमा चाहिँ पनि यो हुनसक्ने भयो तर सबै कुरा चाहिँ बाबुरामका लागि सबै कुरा फलानाका लागि भन्नु चाहिँ उनीहरूले भनेन मैले भन्न खोजे चाहिँ केही राजनीतिक परिवर्तन अथवा केही खिचडी पाक्दैछ कि भन्ने परिवर्तन त्यति सजिलो कुरा छैन परिवर्तन यिनीहरूले चाहे भने त हामीले रोकेर केही पनि रोकिँदैन इन्टरनल्ली कुनै परिवर्तन हुँदैन नेपालमा इन्टरनल्ली चाहिँ केही पनि हुँदैन यहाँ कुनै कोर्स केही परिवर्तन हुँदैछ कि करेक्सन हुँदैछ कि भने मान्छेले आशंका गरिरहेछन् कि होइन अब भनिक नि बाहिरले चाह्यो भने नेपालमा कुनै पनि परिवर्तन कुनै पनि क्षण भइहाल्छ होइन जस्तो राजाको अन्त्य होइन धर्मनिरपेक्षता सबै हाम्रो चाहिँ बाह्रबुदीमा केही पनि थिएन नि राजतन्त्रको अन्त्यको कुरै थिएन त्यहाँ निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा थियो नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुने भने त्यहाँ विषय नै थिएन भयो त सबै कुरा एकातिर यस्तो छ डाक्टर साहब अर्कोतिर कोभिडले को थलिएका मान्छेहरू उपचार गर्न पाउने अवस्था छैन घरमै मर्नुपर्ने आइसोलेसनमै मर्नुपर्ने अवस्था छ अर्कोतिर भटाफट दसैँको भत्ताका बत लागि यिनीहरू चाहिँ भत्ता लिनेमै गए तर रोचक कुरा के भयो भने यो दुई तिन दिन केही घन्टा नबित्दै चौबिस घन्टा नबित्दै यिनीहरू भत्ता चाहिँ कोहीले कोभिडमा हाल्ने कोहीले फिर्ता गर्ने कोही पार्टीले सबैले फिर्ता गर्ने जस्तो कुरा गरे यो के नाटक नौटङ्की थियो डाक्टर साहब यो भत्ताको यो यिनीहरूले जे भने पनि यिनीहरू को हुन् भन्ने कुरा त्यहाँबाट आउँछ यिनीहरू असंवेदनशील अजवाफदेही निर्गिनी तत्त्व भन्ने कुरा चाहिँ अहिले जे भने पनि अहिले व्यक्तिगत रूपमा कहिले नारायण काजीले नलिने भने चाहिँ कहिले भीम भीमरावलले नलिने भने कहिले गगन थापाले नलिने कहिले ग यो यिनीहरूको यिनीहरूको यिनीहरू को हुन् भन्ने कुराको पहिचान थिए यो व्यक्तिगत कुरा होइन नि यदि उनीहरूको जवाबदेही थियो यदि उनीहरू जनताको जनस्वास्थ्यप्रति सरकार संवेदनशील थिए भने सुरुमै संसद सचिवालय मार्फत कुनै पनि किसिमको दसैँ भत्ता यस्तो नलिने भन्ने कुरा पहिले अब अहिले त दबाबबाट गरेको भन्ने भयो नि त अब अहिले त हुँदा हुँदा यिनीहरू त कति निर्लज त्यो एउटा कुनि के भन्नेले त विराटनगरको सांसदले त त्यसो भने कर्मचारीले पनि लालबाबु पण्डित लालबाबु पण्डितले त कर्मचारी कर्मचारीले बिचरा कर्मचारीको त जम्मा जम्मी यति हो नि त उनीहरूको त भत्ताकै नाममा कति बुझ्छन् महिनाको भनौँ न उनीहरूले त्यो कुरा भ्रमणको नाममा कति बुझ्छन् भनौँ न मन्त्रीको नाममा कति सुविधा लिन्छन् त्यो भनौँ न पहिला बिचरा कर्मचारीले <laughs> त्यो कहिले लिन्छ त फेरि यस्तो रहेछ डाक्टर साहब अझै मैले एउटा यो विषयमा एकजना वकिलसँग कुरा गराएको थिएँ उहाँले के भन्नुभयो भने यो सांसदले दसैँ भत्ता खाने कानुन नियम नियमावली केही पनि छैन यो अवैध नै हो तर कर्मचारीले खाने त नियम नै छ कानुन नै छ एक महिनाको उनीहरूलाई बोनस उनीहरूले चाहिँ नि हाम्रो मौलिक अधिकार भएको नियम भएको हामीलाई जाने यो सरुवा रोग कोरोना सम्बन्धी यो महामारीको चाहिँ सरकारले उपचार गर्नुपर्छ भन्नेमा आफै उपचार गर भन्ने नियम कानुन मिच्ने यता हुँदै नभएको नियम कानुन नभएको आफूले खाने भन्दा यो लज्जास्पद कुरा हो भन्नुभएको थियो कि होइन भने यो त कस्तो प्राविधिक रूपमा जति पनि डिबेट गर्न सकिने भयो मूलभूत कुरा भनेको चाहिँ यसको आशय के हो भन्ने हुन्छ किनभने विषयमा चाहिँ कहिल्यै पनि नियतभन्दा पनि नियति भन्दा पनि नियत महत्त्वपूर्ण कुरा हुन्छ तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो अनि त्यो प्रश्नभन्दा पनि त्यो प्रश्न पछाडिको नियत के हो भन्ने कुरा हुन्छ होइन अब त तपाईँले चाहिँ मलाई चाहिँ ओहो तपाईँ यस्तो कुरा गर्नुहुन्छ ठुल्ठुलो कुरा गर्नुहुन्छ तपाईँले यहाँ यति चाहिँ घोटाला गरेको भन्ने छ कहिले पनि क्लासमा गएर नपढाएको भन्ने कुरा छ बौद्धिक चोरीको कुरा छ भनेर तपाईँले मलाई एकपछि अर्को सोध्नुभन्दा नाङ्गे नि म त त्यो तपाईँको नियतसँग जोडिन्छ कुरा त भने चाहिँ यिनीहरूले चाहिँ दसैँ जस्तो भनौँ न मैले नै यो कोभिड सुरु भएको डे वानमै मैले के भनेको थिएँ भने मेरो जति पेन्सन छ त्यसको आदि म राष्ट्रको नाममा छुट्याउन तत्पर छु मैले डे वानमै भनेको त त्यसरी नै सारा मुलुकले भनिदिएको भएदेखि आज यो कुरा हुने थिएन नि त अब अहिले त के भयो राज्य चाहिँ सम्पूर्ण रूपमा आफूमा केन्द्रित चा। छ भ्रष्टाचार पनि गर्छ कोभिडलाई पनि दुरुपयोग गर्छ त्यसो भने हामीले चाहिँ किन घाँस काट्ने भन्ने ठाउँमा विषय आयो नि त तर कर्मचारी त निरन्तर अफिसमा काम गरिरहेछन् यिनीहरूको संसदको बिजनेस पनि छैन घरमै बसेका छन् घरमा बसेर सवारी भत्ता पनि खाने रहेछन् संसद नचलेको मोटरसाइकलमा चढेर गएर ट्याक्सीको पैसा खाने यिनका त सबै छताछुल्लो भयो त ट्याक्सा त त्यसैले त यो जुन वेस्ट मिनिस्टरियल सिस्टम हो यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ संवेदनशीलता र जवाबदेता नैतिकतामा चल्ने सिस्टम हो तपाईँले नैतिकतालाई आफ्नो कार्य एजेन्डा बनाउनु भएन कतिपय चाहिँ आ, यो यो यौन यो पिचासहरूले छोरीमाथि पनि अनि यौन विवाचार व्यभिचार गरिराखेको हुन्छ कतिले बुहारीमाथि गरिराखेको हुन्छ अस्ति एउटा चाहिँ सुर्खेततिर आमा भन्ने कुरा आयो आन्टीलाई पछिबाट आन्टी भन्ने कुरा पुष्टि नै भयो भन्ने कुरा आयो त्यसको के दबाई छ त यिनीहरू त्यस्तै हुन् अब एउटा म दृष्टान्त भन्छु यो मैले अन्त पनि पहिला भनेको थिएँ तपाईँको अहिलेको प्रश्नलाई अलिकति आकर्षक बनाउनको लागि जोडौँ युकेमा एउटा के घटना भयो भने एउटा एमपीले ट्याक्सी बापतको पाँच पाउन्ड क्लेम गर्यो वानली फाइभ पाउन्ड mm. त्यहाँ एमपीले ट्याक्सी फेयर क्लेम गर्ने प्रचलन रहेनछ त्यहाँ mm. क्लर्कले के सोध्यो भने तपाईँले हाउ यु क्लेम दिस मनी खालि सोधेको मात्रै हाउ यु क्लेम दिस मनी यति भनेको त्यो पैसा भुक्तानी पनि भएको छैन क्लर्कले त्यति मात्रै सोध्यो उसले राजीनामा दियो तुरुन्तै oh. किनभने उसले अनैतिक क्लेम गर्यो नि किनभने बेलायतमा त कुनै लिखित संविधान पनि हुँदैन केही पनि हुँदैन त्यहाँ फिल गऱ्यो <laughs> उसले अनि त्यहाँ त अभ्यासबाटै त्यहाँ संविधान बनेको हो नि त्यहाँ त oh. जस्तो हिजो हामीले यो काम गऱ्यौँ अब यो नगर्ने यस्तो गर्दै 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 कन्भेन्सनल्ली बेला रिटर्न संविधान छैन नि त्यहाँ अब हाम्रो संविधानको कति धारामा के छ धारा अठहत्तरको चारमा के छ तिनमा के छ दुईमा के छ भन्छन् अब अठत्तरको चारमा पराजित सांसद चाहिँ मन्त्री नहुने त्यही अवधिमा भनेर त्यहाँ लेखिरहेको छ अठहत्तर चारमा यहाँ त लमा पिएचडी गरेका मान्छेहरू वामदेव मन्त्री हुन केहीले रोक्दैन भन्छन् अब जहाँ लमा पिएचडी गरेको लयर यस्तो छ भने अनि यो सडक छाप कस्तो होला त बाबु यो बेकारको कुरा हो नि हो यिनीहरू त जताबाट पनि मलाई चित्रबहादुर केसीले भनेको उनी आर्थिक समितिमा थिए त्यहाँ चाहिँ एउटा पाँच हजार रुपियाँको बिल चेक ल्याएर दियो अरे उनलाई क्लर्कलाई के को पैसा आयो भनेर सोधेको हजुर यो, यो ट्याक्सीको पैसा भने अरे अनि बुढाले चाहिँ म लेखा समितिको अध्यक्ष मलाई गाडी दिइरहेछ त्यहाँ अनि कसरी ट्याक्सी खर्च आउँछ यहाँ भन्यो होइन हजुर हजुरले लिभक्सिएन भने त अरूलाई गाह्रो हुन्छ लिबक्सिनु पर्यो अब बुढो त अलिक कडो हुँदैन यो म लिन्न यो चाहिँ राजस्व दाखिला गरिदिनु मलाई भाउचर ल्याइदिनु भनेपछि त्यो क्लर्क चाहिँ निलो भयो चित्रबहादुर बड्डाले भनेको मलाई त्यहाँ जति कडा क्रान्तिकारी पैसामा बार्गेनिङ गर्ने त्यति नै तिनीहरू हुन्थे त्यस कारण यिनी कम्युनिस्टै होइनन् भनेर मैले यहाँबाट भनेको क्या यिनीहरू त मुलुकलाई दोहन गर्ने नातावाद कृपावाद लोग्ने भयो भने लोग्ने हार्यो भने स्वासिनलाई सभामुख बनाइदिने अनि लोग्ने मऱ्यो भने स्वासिनलाई राष्ट्रपति बनाइदिने छोरो मऱ्यो भने यस्तोले कुनै कम्युनिस्ट यस्तो कुनै लोकतन्त्र यस्तोले कुनै हुन्छ भने नि अब म अन्तिममा डाक्टर साहबसँग एउटा प्रश्न सोध्छु जस्तो हामीले धेरै पायोहरूसँग कुरा गऱ्यौँ तपाईँलाई पनि एउटा पायोहरूकै रूपमा लिन्छन् समाजमा जस्तै महावीर पुन भनौँ उहाँसँग पनि मैले कुरा गरेँ अस्ति भर्खर एउटा चाहिँ भारतकी चेली तर नेपालको पक्षमा बोल्दाखेरि धेरै भाइरल हुनुभएको एकजना मान्छे अग्रवाल उहाँसँग पनि कुरा गरेँ मैले यस्ता धेरै मान्छेहरूसँग कुरा गर्दाखेरि मान्छे अग्रवाल त बुहारी हुनुभयो नेपालको तपाईँ जस्तै थु थुप्रै मान्छेहरू जो हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दा र तपाईँहरूले बोलेका कुराहरू समाजलाई चाहिँ एकदमै मनपर्ने र त्यो समाजबाट जस्तै महावीर पुन डाक्टर सुरेन्द्र केसी रवि लामी छाने भनौँ यस्ता व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको रूपमा चित्रित गरिदिने समाजमा र उहाँहरू आएपछि देशमा केही हुन्थ्यो कि भनेर आशा गर्ने एक थरी समाज छ नि राख यो किन हुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँ यो किन यस्तो आशा राख्नुहुन्छ उहाँहरूले तपाईँ यो त पुष्पलालले नेपाली जनआन्दोलन एक समीक्षा भन्ने एउटा किताब लेखेको छ त्यो किताबमा उनले उते उते के भनेको छ भनेदेखि मान्छेले चाहिँ आफूमाथि भएका उत्तिडनहरूको निर्मूलीकरणका लागि एउटा एउटा नायकलाई परिकल्पना गर्छ अरे क्या किन जस्तो तपाईँ महाभारत पढ्नुभयो भने पनि रामायण पढ्नुभयो भने पनि त्यहाँ एउटा एउटा महानायकको परिकल्पना गरिएको छ र चाहिँ तारण हरणकर्ताको रूपमा ती महानायकहरूलाई चाहिँ कल्पना गरिएको छ अब समाजले पनि सामाजिक रूपान्तरण बिना एक परिवेशको समाज व्यवस्था अर्को परिवेशमा प्रवेश गर्न सक्दैन भन्ने आकलन आम मान्छेले गर्न सक्दैनन् नि त्यस पछा त्यस त्यसपछि मानिसहरू चाहिँ व्यक्तिबाट त्यो वरदान चाहिँ अपेक्षा गर्छन् त्यस्तो बेलामा अनेक व्यक्तिहरूको नाम समाजले लिन्छ तपाईँले जतिको नाम लिनुभएको छ त्यस्तो गर्नुको कारण चाहिँ त्यो हो मलाई हिजो मात्रै रमेश परसाईले फोन गरेको थियो रमेश परसाईको नाम मैले दुईवटा प्रसङ्गमा दुई ठाउँमा लिएको छ मैले त्यो त्यो कुन सन्दर्भमा मैले लिएको छ भनेदेखि जस्तो तपाईँले अहिले सुरेन्द्र केसीको नाम लिनुभयो कति मान्छेको लागि त अस्वाभाविक भयो नि त यो कुरा त सुरेन्द्र केसीको नाम लिने भन्ने भयो भन नि त त्यहाँ मैले भनेको थिएँ तपाईँसँगै भनेको थिएँ कुलमानको नाम धेरै नलिनु नौ है भनेर तपाईँहरू जति कुलमानको नाम बढी लिनुहुन्छ कुलमानको पुनर्नियुक्तिको सम्भावना त्यतिकै पर टरेर जान्छ भनेर भयो कि भएन त्यो कुरा किन यिनीहरूलाई चिडचिड चिर्ण आट हुन्छ क्या यति उनीहरू चाहिँ क्रुद्ध छन् हाम्रो नाम हाम्रो ख्यातिबाट होइन जस्तो मलाई त विश्वव्यापी रूपमा म निस्किरहेको हुन्छु नि मैले जुन किसिमको त्यहाँ एउटा माया ममता नेपालीहरूबाट पाइराखेको हुन्छु त्यो कुनै एउटा मन्त्री प्रधानमन्त्रीले पाउने समावनै हुँदैन त्यस्तो मैले चाहिँ पाइरहेको कुरा यहाँका मान्छेलाई त एकदमै यति उनीहरूलाई चाहिँ यति क्रुद्ध छन् उनीहरू त्यो मैले प्रत्यक्ष पनि देखेको छु र त्यस्तो किसिमको स्थिति भएको हुनाले अनि मैले चाहिँ त्यहाँ रमेश परसाईहरूको सन्दर्भमा के भनेको भने अहिले हामी कसैलाई प्रधानमन्त्री राष्ट्रपतिको रूपमा नाम लिने बेला भएको छैन जनताले चाहिँ अपेक्षा गरेका छन् ओहो सुरेन्द्र केसी यस्तो बोल्छ रमेश प्रसाई यस्तो बोल्छ रवि लामी छाने यस्तो बोल्छन् वा यिनीहरू आयो भने हामीले केही राहत पाउँछौँ कि उनीहरूले त्यो अपेक्षा गरिराखेको हुन्छ हिजो प्रचण्ड बाबुरामबाट पनि त यही अपेक्षा गराएको हो के होइन ल भन्नु त एकदमै हो त आज त त्यो केही पनि कुरा भएन नि त अब भोलि हामी गइदिउँ फेरि भइदिएन भने के हुन्छ त्यस कारण हाम्रो समय लिन लिने बेला भएको छैन अहिले रमेशको पनि नाम नल्याओ सुरेन्द्र केसीको पनि नाम नल्याओ रवि लामी छानेलाई अहिले नै प्रधानमन्त्री नबन न बाबु तिमीहरू रवि लामी छाने त अझै खारिएर आउनु बाँकी छ चा। मैले चाहिँ यो भनेको तर उहाँहरूले चाहिँ फेरि ठ्याक जस्तो रमेशले त मलाई आफै फोन गरेर भने नि त बाबु त्यस्तो होइन तिमीलाई त म एकदमै माया गर्छु तिमी जति अगाडि जान सक्छौ जाऊ म जहिले तिम्रो पछाडि छु तर मैले भनेको रमेश परसाईको मात्रैको मैले सुरेन्द्र केसीको नाम लिएको छु त्यहाँ अहिले सुरेन्द्र केसीलाई प्रधानमन्त्री नबनाइदियो भरे प्रधानमन्त्री हुँला म अनि प्रचण्ड बाबुरामको जस्तो भूमिका मेरो भइदियो भने त्यसपछि मान्छेले कसको नाम लिन्छन् हामी सिक्दैछौँ हामी एक प्रकारका ढाडस छौँ नेपाली समाजका सुरेन्द्र केसी यत्रो प्रोफेसर भएर त यत्रो केही नपाएर त यस्तो किसिमले लडिराखेको छ भने भन्ने ढाडस हामीले युवाहरूलाई दिन सक्यौँ भनेदेखि अहिले त्यही नै हाम्रो प्रधानमन्त्रीत्व भूमिका हो अब कुलमानले हेर त बिचरा एउटा पनि त कुलमानको गल्ती छैन नि त्यहाँ अनि उसले जाब एउटा एमडीको पदमा पनि रिएपोइन्टमेन्ट नपाउनु भनेको त कहाँ छ हाम्रो राजनीति भन्ने कुराको ध्योतक होइन त्यो त्यो भएको हुनाले हामीलाई अहिले नै समाजले हाम्रो पदर्शकको रूपमा हामीलाई ल्याओस् ख एउटा वारणकर्ताको रूपमा हामीलाई समाजले स्थान दियोस् तर अहिले नै हामीलाई मन्त्री प्रधानमन्त्रीको रूपमा अपेक्षा गरि नहालोस् अझै हामी खारिन्छौँ अझै हामी मिहिनेत गर्दै जान्छौँ जस्तो अब महावीर पुनकै पनि मैले आजसम्म महावीर पुनको नाम लिएको छैन नि किनभने कुलमानले चाहिँ सिद्ध गरेँ मैले उनको नाम लिएँ होइन ना? डाक्टर सन्दुक रुितकै के, के हो सबै मला गो, मला कुरा मलाई थाहा छैन नि त गोवि इभन गोविन्द केसीको सबै कुरा मलाई थाहा छैन उनीहरूले एउटा न्यायको लागि रोगीको पक्षमा ठोस अरूको भन्दा राम्रो कन्ट्रिब्युसन गरेको कुरा सत्य हो त्योभन्दा पर के हो त्यो त मलाई थाहा छैन नि त त्यस कारण कसैको पनि नाम हतारोमा लिनु हुँदैन सबैप्रति सम्मान गर्नुपर्छ तर सबैलाई पर्खेर जस्तो मैले भन्छु नि जस्तो मैले करिश्माको नाम उनको नाम पनि मैले लिएको होइन उनको दुलाहाको नाम लिने क्रममा करिस्मा नाम आए बडाङ्ग रिसाइन् ल त्यसो भने भइगयो म नेपाली हिरोइनको नामै लिन्न भन्ने उनीहरूको गुणगान गायो भने मात्रै मनपर्दो रहेछ नि त उनीहरूलाई यो त राम्रो होइन नि त त्यसपछि ठिक छ म माधुरी दीक्षितको नाम लिन्छु भयो त सरी म तिम्रो नाम आइन्दा लिन्न मैले तिम्रो नाम लिएको पनि होइन मैले नाम लिएको विनोदको हो विनोद मेरो साथी भएको हुनाले विनोदसँग मैले दुई शब्द बोलेको थिएँ तिमी उनको अर्धाङ्गिनी भएको हुनाले प्रसङ्गवश त्यहाँ तिम्रो नाम आएको मात्रै तिम्रो नाम मैले कुनै कारणले लिएको पनि छैन लिनुपर्ने अवस्था पनि होइन अब यसको मेसेज तल कस्तो गयो त फेरि फेरि मलाई नराम्रो भन्ने लाग्यो कि उनलाई तलबाट समस्या पर्छ नि त त्यस कारणले हामी अहिले नै मानक भइसकेका छैनौँ जस्तो मैले बाबुरामको कुरा गरेँ बाबुरामको कति नाम लिन्थिनु होइन है बाबुराम तिम्रो बाबुराम अपेक्षा गर्नु बेकार है तिमीहरूको त्यो नाम, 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 नाम ए, आएले? आएले बाबुराम नामलिने नामै होइन भनेको थिएँ मैले ए मलाई सुरेन्द्र केसी बौलाएसम्म भने अब के भन्छ त अहिले अब अहिले यिनीहरूको पुरा काम के छ बाबुरामलाई लखेट फेरि यो वर्ता हो फेरि कसैलाई लखेट्ने आशय पनि राम्रो होइन किन लखेट्ने किनभने एउटा टेक्नोक्रेटिकल्ली बाबुराम इज ए भेरी क्यापेबल पर्सन पोलिटिकल्ली उनको मैले त समय भएको छैन टेक्नोक्रेटिकल कति कुरा त मैले नै सिकेको छु बाबुरामबाट समाजलाई हेर्ने अरू दृष्टिकोण त मैले नै बाबुरामबाट सिकेको छु कति कुराहरू होइन त्यसो भएको हुनाले जस्तो अब अस्ति राजे समालकै कुरा आयो नि त राजे समाल, समाल महानायकभन्दा तल केही पनि होइन भनेर तिन महिना डिबेट गरे नि त होइन यिनीहरूले फेरि एउटा कार्यक्रम चलाउने बित्तिकै योभन्दा गएको मान्छे यो त अतिवादी चिन्तन भयो नि कुनै पनि मान्छेलाई गुण र दोषको कुनै पनि प्रवृत्तिलाई गुण दोषको आधारमा हेर्नुपर्छ कुनै मान्छेमा पनि राम्रा पक्ष पनि हुन्छन् नराम्रा पक्ष पनि हुन्छन् स्टालिनको सन्दर्भमा पार्टीले मूल्याङ्कन गर्यो क्या स्टालिन राम्रो कि नराम्रो भनेर कोही पनि मान्छे राम्रो नराम्रो भन्ने हुँदैन कोही पनि मान्छेमा राम्रा कुरा कति नराम्रा कुरा कति भन्ने मात्रै हुन्छ त्यसरी हेर्दा स्टालिनमा सेभेन्टी पर्सेन्ट राम्रा थर्टी पर्सेन्ट नराम्रा हाम्रो कुरा पनि त्यही हो यदि हामीमा चाहिँ बढी पर्सेन्ट राम्रा छन् भने हामी असल मान्छे हौँ र सेभेन पर्सेन्ट राम्रा भयौँ भने बल्ल हामी प्रधानमन्त्री हुन्छौँ नत्र यस्ता जाबा प्रधानमन्त्री नेपालमा मन्त्री र प्रधानमन्त्री सांसदभन्दा मुनि त कोही पनि छैन अहिले नेपालमा युरोपको पकेटमा र यहाँ आएपछि मन्त्री हुन्छ भने अनि त्यो मन्त्री हुँदैमा ठुलो प्रधानमन्त्री हुँदैमा ठुलो भन्ने कुरा के हुन्छ त्यो कुरा त्यो पदला पनि त हुर्मतले नि त त्यसो भएको हुनाले एउटा चाहिँ निष्ठावान एउटा चाहिँ समर्पित बिपिले भने जस्तो ठुलो मान्छे होइन असल मान्छे हुनु पऱ्यो तर समस्या कहाँ हो बिपीको हकमा पनि भने फेरि बिपीलाई पनि सबभन्दा मनपर्ने पद त प्रधानमन्त्री नै थियो त्यो कुरा त सत्य हो नि त बिपी त्यो भन्थे तर प्रधानमन्त्रीको दौडमा त उनी आफै पनि थिए तर लार्जली चाहिँ बिपीले लोकतन्त्रको लागि नै भनौँ न अब देश जनता भन्ने कुरा त के हो हेर्दै जाउँला प्रजातन्त्रप्रति चाहिँ उनी सम्झौताहीन रूपमा कृतसङ्कल्पित नेता थियो त सत्य हो नि त हो यो तरिकाले चाहिँ व्यक्तित्वको मूल्याङ्कन र निरूपण गर्नु सबभन्दा राम्रो त्यो हदसम्म हामी जम्मै मान्छे लागि नै रहेका छौँ तर हामी पनि चाहिँ सिद्ध हुन अझै बाँकी छ त्यसपछि मात्रै हामीलाई यो खे खिताब दिइयोस् भन्ने चाहिँ मेरो अभिप्राय हो हस् डाक्टर साहब समय दिनुभयो आम दर्शकलाई नागरिकलाई सुसूचित पारिदिनु भयो तपाईँलाई हार्दिक धन्यवाद र आम नेपालीको घरमा हिन्दू धर्म मान्नेहरूको घरमा दसैँ भित्रिसकेको छ अब सायद दसैँ पछाडि डाक्टरसाहबसँग भेट होला यो दसैँको डाक्टरसाहब अनि डाक्टरसाहबको सपरिवारलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो एभरेस्ट नेपाल परिवारको तर्फबाट हार्दिक मङ्गलमय सहित बिदा हुन्छु हस् डाक्सा अब हिन्दू धर्म चाहिँ नभनु अब होइन भन्दाखेरि त्यसरी अब यो एकदम म मान्छे त्यो यहाँ सुन्छु म त्यस्तो यो चाहिँ एउटा सामाजिक पर्वको रूपमा छ हिन्दू धर्मावलम्बीहरू पनि त्यहाँभित्र पर्छ बहुसङ्ख्यूप यो चाहिँ नेपाली मात्रको एउटा महान पनि नभनु कुनैलाई त्यो कोही एक्सट्रिमिजम भनेको केही पनि ठिक हुँदैन क्या नेपाली मात्रको पर्व दसैँ तिहार तिहार र छठ होइन नेपालसम्म अब नेपाल नेपालसम्म पनि छ त्यहाँ अब सम् सम्पूर्ण चाडपर्वहरू छन् यहाँ अब नेपाल त यस्तो समाज हो कि जस्तो नेवारकै कुरा गऱ्यो भने त्यहाँ फिफ्टी फिफ्टी छ फिफ्टी हिन्दू छन् फिफ्टी चाहिँ बौद्ध छन् अचम्मको समाज हो नि त हाम्रो यो चाडपर्वमा पनि त्यही छ गैर हिन्दू भएर पनि यो चारैवटा पर्वलाई चाहिँ आत्मसात गर्ने प्रणाली पनि यहाँभित्र अहिले आएर चाहिँ के भइरहेको छ भने यो हिन्दूको यो छेत्रीको यो बाहुनको यो फलानाको भन्ने प्रवृत्ति आइराखेको छ सबैले आफ्ना चाडपर्वहरू आफ आफ्नो ठाउँमा मानौँ र एकले अर्काको चाडपर्वलाई त्यत्तिकै माया गर् सम्मानका साथ हेर्ने यो किनभने नेपाल त बहुभाषी बहुजाति हो नि त त्यसको समष्टि मात्रै नेपाल र नेपालीत्व हो उसले दसैँलाई मानिदियो भने मात्रै म पनि लोसारलाई मानिदिन्छु उसले लोसारलाई मानिदियो भने मात्रै उसले पनि माघी मानिदिन्छ उनले माघीलाई मानिदियो भनेदेखि उसले छठलाई मानिदिन्छ त्यसरी मानिदिन्छ नि त त यो विधिबाट नेपाली समाजको समष्टि बन्छ समस्त नेपालीहरूले चाडपर्वको यो मुडलाई पारस्परिकताको आधारमा मानौँ कोभिड भएको हुनाले परम्परागत रूपमा भन्दा पनि अहिलेको एउटा सन्तस्त वातावरण अनुकूलले यसलाई मानौँ तड्किलो भड्किलो हुन नदिउँ सबैले आफआफ्नो घरमै बसेर यो चोटिको दसैँ चाहिँ मानौँ कसैको घरमा कोही पनि नजाउँ आएन गएन भन्ने गुनासो पनि नबोकौँ टिका लगाउने जुन पुरानो पद्धति हो त्यसलाई पनि हामीले बदलौँ खालि रातो कचौरामा रातो रङ राखेर रा, टक्क लगाइदिने परैबाट त्यति मात्रै गरौँ त्यसो गऱ्यो भने अक्षताको मितव्यता पनि हुन्छ र कोभिडको सङ्क्रमणको खतराबाट नै हामी बच्ने त्यस कारण यसरी नयाँ त संस्कृति यसरी नै बन्ने हो यो विधिबाट चाहिँ चाडपर्व मान्नको लागि समस्त देशवासीहरूमा जो देश बाहिर पनि छन् आह्वान गर्छु र यो दसैँ अगाडिको हाम्रो आजबाट यो दसैँ अगाडिको चाहिँ हामी यो चाहिँ कार्यक्रम चाहिँ साथै म साथै म साथै म दसैँको छुट्टी पनि माग्दछु समस्त साथीहरूसँग धन्यवाद